हामी हिजो पनि धेरै मेहनत गरेर वचन अध्ययन गर्यौं। आज पनि हामी हिजोको जस्तै नै बाइबलद्वारा परमेश्वरको विषयमा अध्ययन गर्नेछौं। परमेश्वर साँच्चै हुनुहुन्छ कि हुनुहुन्न, बाइबल सत्य हो कि होइन, एक दिन हामी यस संसारमा विदा भएर गएपछि स्वर्ग नरक भन्ने ठाउँहरू छ कि छैन, यसको विषयमा हामी आज पनि फेरि यो इस्राएलको इतिहासबाट अध्ययन गर्नेछौं। हामी आजको कक्षा सुरु गर्नुभन्दा पहिला प्रार्थना गर्नेछौं, त्यसपछि आज कक्षालाई सुरु गर्नेछौं। आउनुहोस् प्रार्थना गर्नेछौं। प्रेम, अनुग्रह, दयाले भरिपूर्ण हुनुहुने परमेश्वर पिताज्यू, धन्यवाद छ तपाईले सुन्दर मौका हामीलाई दिनुभयो। आजको यो बाइबल सेमिनारको दोस्रो दिनमा पनि यहाँ सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई डोराएर वचन सुन्न ल्याउनु भयो, धन्यवाद। प्रभुज्यू, आजको कक्षामा हामी इजरायलको इतिहासको बारेमा अध्ययन गर्नेछौँ। प्रभुज्यूले नै यो वचन बुझ्नका लागि र इजरायलको इतिहासबाट तपाईँ मात्र एकजना सत्य परमेश्वर हुनुहुन्छ भनेर चिन्न सक्न हामीलाई सबैलाई सहयोग गरिदिनुहोस्। वचन प्रचार गर्ने र सुन्नेको बीचमा मध्यस्थ गरिदिनुहोस् पवित्र आत्माज्यूले, र सबै प्रियहरूको हृदयलाई खोलिदिनुहोस् ताकि यो वचन बुझ्न सकेर तपाईँ परमेश्वरलाई चिन्न सक्न सहायता गरिदिनुहोस्। सबै धन्यवाद सहितको प्रार्थना प्रेम गरी उद्धार गर्नुहुने प्रभु यीशुको नाममा चढाउँछौँ, आमेन। सबैजना सन्चै हुनुहुन्छ? वचन सुन्नु तयारी हुनुहुन्छ होइन? आज हामी इस्राएलीको इतिहासको बारेमा अध्ययन गर्नेछौँ। आजको कक्षामा प्रवेश गर्नुभन्दा पहिला हिजो अध्ययन गरेको विषयलाई फेरि थोरै तपाईहरूलाई दोहोऱ्याउन चाहन्छु। हामी हिजो पहिलो कक्षामा सुरुमा जीवनको विषयमा अध्ययन गरेका थियौँ। त्यसपछि आत्माको विषयमा, आत्मा भएको प्राणी चाहिँ मानिस मात्र हो भनेर, त्यसपछि हामीले परमेश्वरको विषयमा एकजना परमेश्वर जसले यो संसारलाई बनाउनु भयो र सबै कुरालाई सृष्टि गर्नुभयो र जीवन दिनुभयो। त्यसपछि हामी बाइबल सत्य हो, बाइबल परमेश्वरको वचन हो, यो विषयवस्तु हामी कक्षा 1 मा अध्ययन गरेका थियौँ। कक्षा 2 मा चाहिँ हामी बाइबलमा भएका घटनाक्रमहरू हेरेका थियौँ। अदनको बगैँचा सत्य हो, किनभने अदनको बगैँचालाई भिजाउनका लागि परमेश्वरले प्रयोग गर्नुभएका दुईटा नदी र अझै पनि आजभोलिको संसार इराक भन्ने देशमा बगिरहेको छ। ती नदीहरूको नाम तपाईँले याद आउँछ? युफ्रेटिस र टाइग्रिस नदी हो। त्यसपछि हामी अर्को घटना अध्ययन गरेका थियौँ नोआको जल प्रलयको विषयमा। यस संसार त्यो समयमा पानीले डुबेर सबै नष्ट भएको थियो। नोआको परिवार 8 जना मात्र बाँचेको थियो। यो घटना पनि सत्य हो भनेर हामीले नोआको जाँच अरारात पर्वतमा अडिएको छ, त्यो जाँचको प्रमाण पनि हामीले हिजो हेर्यौँ। अर्को घटना हामीले हेरेका थियौँ, संसारमा धेरै भाषाहरू, धेरै जातिहरू, धेरै विचार भएका मानिसहरू अहिले हामी छौँ। यो कसरी कहाँबाट आयो? एउटै परिवार हो भने त मानिसको सुरुवात एउटै परिवारबाट भएको हो भने एउटै हुनुपर्ने हो, भाषा पनि विचार पनि एउटै हुनुपर्ने हो, ईश्वर पनि एउटै हुनुपर्ने हो। तर कहाँबाट यो यस्तो समस्या आयो त? त्यो बाबेलको धराबाट हो। त्यहाँ पनि मानिसहरूले परमेश्वरको विरुद्धमा पाप गरे, जसको कारणले गर्दा परमेश्वरले मानिसहरूलाई भाषा पठाएर फेरि न्याय गर्नुभएको कुरा हामी कक्षा 2 को अन्तिम यो घटनाक्रममा हेरेका थियौँ। त्यो विषयलाई नै जोडेर आज हामी बाबेलको धरहरा हेऱ्यौँ भने मानिसहरूको धेरै जातिहरू आएको कुरा हामी देख्छौँ, त्यहाँबाट भाषाहरू आएको कुरा देख्छौँ। मानिसहरूको जनसङ्ख्या जति वृद्धि हुँदै गए, मानिसहरूमा त्यस्तै विचारहरू, आफ्नो तरिकाको ईश्वरहरू बनाउँदै गएको कुरा हामी बाइबलमा देख्छौँ। हामी बाइबलमा हेऱ्यौँ भने धेरै जातिहरू त्यहाँबाट सुरु भएको कुरा पनि हामी देख्छौँ। संसारमा हेऱ्यौँ भने त्यो समयमा सत्य एकजना परमेश्वरलाई चिन्ने मानिसहरू थिएन। त्यसै कारणले गर्दा परमेश्वरले यस संसारमा एकजना सत्य परमेश्वर चाहिँ म मात्र हो, जसले संसारलाई सृष्टि गर्नुभयो र उहाँले नै जीवन पनि र अधिकार पनि गर्नुहुन्छ र जीवन पनि दिनुहुन्छ भन्ने कुरा सारा संसारका मानिसलाई बताउनका लागि उहाँले एउटा जातिलाई छान्नुभयो, जो चाहिँ इस्राएली जाति हुन्। यो इस्राएली जातिको विषयमा हामी आज अध्ययन गर्नेछौँ। हिजोको कक्षाहरू चाहिँ बितेका समयका घटनाहरू अथवा पहिले समयका भएका सबै घटनाहरू सत्य हो भनेर प्रमाणद्वारा हेऱ्यौँ। आजको यो कक्षा चाहिँ आजभोलि हामी इस्राएल देश हामीलाई थाहा छ, त्यो देशद्वारा बाइबल सत्य हो कि होइन, साँच्चै परमेश्वर हुनुहुन्छ हुनुहुन्न, यो इजरायलीको जीवनबाट आज हामी सिक्नेछौँ। हिजोको भन्दा
आज हामी बुझ्न अलिकति सक्छ होला, किनभने आजभोलि नै भएको यो इस्रायली देश हो। यो देशद्वारा नै हामी आज चाहिँ बाइबलको वचन अध्ययन गर्नेछौँ। हामीले विचार गरौँ, इस्रायलीहरू को हुन्? तपाईँ कतिजनालाई इस्रायल देशको बारेमा थाहा छ होला, कतिजनालाई चाहिँ इस्रायल देश थाहा छैन पनि होला, छ भनेर। कतिजना हाम्रो नेपालीहरू पनि इस्रायल देशमा गएर काम गरेका छन्, त्यहाँ नोकरी गरेका छन्। अर्को चाहिँ इस्रायलीहरूको बारेमा बाइबलमा किन लेखिएको छ, लेख्नुको कारण किन हो बाइबलमा। अर्को, इस्रायलीहरूको बारेमा किन हामीले अध्ययन गर्नुपर्छ। यी कुराहरू विचार गरेर आजको कक्षामा हामी अध्ययन गर्ने छौँ। तपाईँ र म बसिरहेको संसारको नक्सा हो यो। यो संसारको नक्सालाई हामी हेऱ्यौँ भने संसारमा अहिले धेरै देशहरू छन्, जसमध्ये नेपाल देश पनि एउटा हो। यो नेपाल देशको विषयमा बाइबलमा लेखिएको छैन। हाम्रो नेपालको छिमेकी राष्ट्र भारत हो। यो भारत देशको विषयमा पनि बाइबलमा लेखिएको छैन। अर्को चीन देश छ, चाइना। यो चाइना देशको बारेमा पनि बाइबलमा लेखिएको छैन। मैले भन्न खोजेको कुरा चाहिँ बाइबलमा इस्रायलीको जसरी लेखिएको छ, इस्रायलीको विषयमा जसरी इस्रायलीहरू छानेको छ, यसरी नै लेखिएको छैन भन्न खोजेको हो। अर्को, अमेरिका देशको विषयमा पनि बाइबलमा इस्रायलीको विषयमा जस्तै लेखिएको छैन। तर एउटा देश छ, जुन देश चाहिँ संसारमा इस्रायल देश हो। यो देशको विषयमा चाहिँ बाइबलमा लेखिएको छ। मैले हिजो भनेको थिएँ बाइबलमा जम्मा 66वटा पुस्तक छ। यो 66वटा पुस्तकमा इस्रायलीको विषयमा लेखिएको छ धेरै। इस्रायलीको जीवनलाई र इतिहासलाई राम्रोसँग तपाईँ र मैले अध्ययन गऱ्यौँ भने साँच्चै यो बाइबलको परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्न सक्छौँ। तर तपाईँ र मैले इस्रायलीको जीवन चाहिँ राम्रोसँग बुझेको हुनुपर्छ। जब इस्रायलीलाई हेर्छौँ, परमेश्वर साँच्चीकै जीवित हुनुहुन्छ र न्यायकर्ता हुनुहुन्छ, यो कुरा हामी बुझ्न सक्छौँ। त्यसैले गर्दा यो बाइबलमा इस्रायलीको बारेमा लेखिएको छ। यसैया 45को 18को वचनलाई म पढिदिनेछु। किनकि परमप्रभु यसो भन्नुहुन्छ, उहाँ जसले आकाश सृष्टि गर्नुभयो उहाँ नै परमेश्वर हुनुहुन्छ, जसले पृथ्वीको रूप रच्नुभयो र बनाउनुभयो र त्यो बसाल्नुभयो। उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नु भएन, तर उहाँले त्यो आबाद गर्नलाई बनाउनुभयो। उहाँ भन्नुहुन्छ, म परमप्रभु हुँ, म बाहेक अरू कोही छैन। हिजो पनि हेरेको वचन हो यो। यो वचनमा लेखिएको छ परमेश्वरले पृथ्वीलाई चाहिँ बनाउनुको उद्देश्य आबाद गर्नु हो। आबाद भनेको मानिसलाई बस्नका लागि अथवा मानिस बसोबास गर्नका लागि बनाउनु भएको ठाउँ हो। परमेश्वरले बनाउनु भएको पृथ्वीमा मानिसहरू वृद्धि हुँदै गए, जातिहरू पनि आए, तर समस्या चाहिँ एकजना परमेश्वरलाई बिर्सेर गए। मानिसहरूले आफ्नै विचारले आफ्नै ईश्वरहरू बनाए, सत्य परमेश्वरलाई चिन्न छोडे। त्यस कारणले गर्दा परमेश्वरले एकजना परमेश्वर म मात्र छु भनेर संसारलाई बताउनका लागि अथवा सबै मानिसहरूलाई यो कुरा थाहा गराउनका लागि परमेश्वरले इस्रायली जातिलाई छान्नुभयो। यो को हो? तपाईँले चिन्नुहुन्छ यो व्यक्ति? तपाईँले यो ढुङ्गाद्वारा चिन्नुहुन्छ होला। नोआ हो यो व्यक्ति। नोआका कतिजना छोराहरू थिए? 4 जना? 3 जना छोराहरू थिए है। 3 जना छोराहरू सेम, हाम, एफेत, यी 3 जना छोराहरू थिए। सेमबाट अब्राहम भन्ने व्यक्ति जन्मेको छ। यो नोआदेखि अब्राहमसम्मको समय चाहिँ 11 पुस्ता हो। नोआदेखि अब्राहमसम्मको समय 11 पुस्ता हो। यो 11 पुस्ताको अब्राहमलाई परमेश्वरले बोलाउनु भयो संसारबाट। अब्राहम पनि परमेश्वरलाई चिन्ने व्यक्ति होइन। हामीले बाइबलमा हेऱ्यौँ भने अब्राहमको परिवार पनि मूर्ति पूजा गर्ने व्यक्तिहरू थियो। त्यति बेला मानिसहरूले सत्य परमेश्वरलाई बिर्सेको थियो। आज हामीले कतिजनालाई सत्य परमेश्वरलाई चिनेका छौँ, कतिजनालाई चिनेका छैनौँ। आज यो संसार जस्तै त्यति बेलाको समय पनि थियो। परमेश्वरले अब्राहमलाई बोलाउनु भयो र यो प्रतिज्ञा गर्नुभयो। उत्पत्ति 12 अध्यायको 1देखि 3 पदसम्म परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु।
तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। परमेश्वरले अब्राहमलाई यो प्रतिज्ञा गर्नुभयो, तिमीलाई म एउटा देश दिन्छु, तिमी बसिरहेको यो ठाउँ छोडेर म जुन ठाउँमा तिमीलाई अघि गर्छु त्यो ठाउँमा गएर बस भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। अनि परमेश्वरले अब्राहमको सन्तानबाट एउटा जाति पनि खडा गर्छु भन्नुभयो। एकजना व्यक्तिद्वारा एउटा जाति नै खडा गर्छु भन्नुभयो। अर्को चाहिँ अब्राहम, तिमीबाट जन्मेको सन्तान आशिषको मूल हुनेछ, अथवा यो चाहिँ एक दिन येशू ख्रीष्ट जन्मिनुहुनेछ भन्ने कुरा पनि परमेश्वरले अब्राहमलाई त्यति बेला नै यो कुरा बताइसक्नुभयो। परमेश्वरले तपाईँहरूलाई यसरी बोलाउनु भयो भने धेरै खुसीको कुरा होइन र? एउटा व्यक्तिबाट एउटा जाति नै खडा गर्नु भनेको कति खुसीको कुरा हो। परमेश्वरले अब्राहमलाई यी कुराहरू प्रतिज्ञा गर्नुभएको कुरा उत्पत्तिको पुस्तक 12 अध्यायको 1 देखि 3 पदमा हामी देख्न सक्छौँ। देश, जाति र आशिषको मूल हुनेछौ भनेर परमेश्वरले अब्राहमलाई यी तीनटा कुरा प्रतिज्ञा गर्नुभएको थियो। अब्राहम त्यो समयमा यो उर भन्ने ठाउँमा बस्दथ्यो। यो उरबाट अब्राहम यात्रा गर्दै यो नदीको किनार किनार हारानबाट परमेश्वरले जाऊ भनेको देश चाहिँ यो हो। यसलाई कनान देश पनि भनिन्छ पुरानो समयमा। आजभोलि चाहिँ हामी इस्रायल देश भनेर चिन्छौँ। त्यो समयमा कनान देश पनि भनिन्थ्यो। परमेश्वरले अब्राहमलाई जाऊ भन्नुभएको ठाउँ चाहिँ यही ठाउँ हो। आजभोलि यो उर भन्ने देश चाहिँ इरान देशमा, यो उर भन्ने ठाउँ चाहिँ इरान भन्ने देशमा पर्दछ आजभोलिको। यो ठाउँमा बस्ने अब्राहमलाई परमेश्वरले यो आजभोलिको इस्रायल देशमा गएर बस भनेर परमेश्वरले अब्राहमलाई यो आज्ञा दिनुभयो। परमेश्वरले उत्पत्ति अघि 12 अध्यायमा पढ्यौँ भने अब्राहमलाई भन्नुभएको थियो, तिमीबाट एउटा जाति खडा गर्छु। तर अब्राहम 49 वर्ष पुग्दा पनि एउटा पनि सन्तान भएन। त्यसकारणले अब्राहमले विचार गर्यो, अब मबाट कुनै सन्तान जन्मिँदैन। त्यसकारणले गर्दा अब्राहमले परमेश्वरसँग यसरी भन्नुभयो। उत्पत्ति 15 अध्यायको 3 पदमा फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन, तर मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। अहिलेसम्म मेरो एउटा पनि छोराछोरी जन्मेको छैन। त्यसै कारणले गर्दा अहिले मेरो घरमा जन्मेको यो नोकर नै मेरो छोरा जस्तै, मेरो छोराको अधिकार भएर जिउन पाओस् अथवा मेरो छोरा होस् भनेर यसरी अब्राहमले परमेश्वरसँग भन्नुभयो। अब्राहम 49 वर्षसम्म पनि एउटा पनि सन्तान नजन्मिँदा एउटा जाति कसरी खडा हुन सक्छ र मान्छेको विचारमा? आजभोलि त मान्छे 70 वर्षमै मर्छ होइन र? 49 वर्षको कुरा त छैन। त त्यो समयमा चाहिँ आजभोलिको भन्दा धेरै लामो समयसम्म मानिसहरू बाँच्दथे। तर परमेश्वरले अब्राहमलाई भन्नुभयो उत्पत्ति 15 अध्यायको 4 देखि 6 पदसम्म, तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्, गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। परमेश्वरले यो हुने छैन, तिम्रो घरमा जुन नोकर छ, दास छ, यो तिम्रो छोरा अथवा छोराको रूपमा यो अधिकार पाउने छैन, तर तिमीबाट नै एउटा सन्तान जन्मिनेछ भने परमेश्वरले अब्राहमलाई भन्नुभयो। आजभोलि हाम्रो विचार हो भने यो कुरा गाह्रो छ, तर बाइबलको परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जुन परमेश्वरले उहाँलाई गर्नुभएको प्रतिज्ञाहरू कहिले पनि बदल्नुहुन्न। उहाँ कहिले पनि झुट बोल्नुहुन्न भनेर बाइबलमा लेखिएको छ। परमेश्वरले अब्राहमलाई बाहिर लगेर ताराहरू गन्न लगाउनु भयो। यसरी मान्छेले माथि आकाशमा भएको तारा गन्न सक्छ? 1, 2 भन्न गन्न सक्छ? सायद यो हलभित्रको भएको बत्ती त गन्न लगायो भने मान्छेलाई कतिचोटि गल्ती गर्छ होला होइन र, गन्दै लाँदाखेरि। तर ताराहरू कसरी गर्न सक्छ र? यो असम्भव कुरा हो। त परमेश्वरले भन्नुभयो तिम्रो सन्तान यस्तै नै हुनेछ। अब्राहमले पनि परमेश्वरले भन्नुभएको वचनमाथि विश्वास गर्नुभयो र अब्राहमको उमेर 100 वर्षको हुँदाखेरि एकजना छोराको जन्म भयो, जुन छोरा चाहिँ इसाक हो। इसाकबाट याकुब भन्ने छोराको जन्म भयो। यो याकुबलाई नै परमेश्वरले इस्रायल नाम परिवर्तन गरेर नाम दिनुभयो, इस्रायल नाम। र याकुबबाट 12 जना छोराहरू जन्मियो। यो छोराहरू नै आजभोलि इस्रायली जातिको 12 कुलहरू हुन् अथवा पुर्खाहरू हुन्। यसरी इस्रायली जाति संसारमा आएको। तपाईले संसारको इतिहासमा हेर्नुहोस् राम्रोसँग, कुनै पनि देशको यसरी पुर्खा पिता पुर्खा यसरी आएको भने स्पष्टसँग लेख्न सकेको छैन। तर इस्रायलीको बारेमा मात्र अथवा इस्रायली जातिको विषयमा मात्र कसरी आयो, उनीहरू पुर्खा कोन भनेर बाइबलमा स्पष्ट लेखिएको छ। नेपालीहरू कहाँबाट आयो, पहिला कसको सन्तान थियो, यो थाहा छैन कसैलाई पनि। तपाईलाई थाहा छ?
थाहा छैन हैन र? हाम्रो हजुर बाजे साँच्चीकै म चाहिँ राई भएको कारणले राई हुनुहुन्थ्यो कि थाहा छैन मलाई पनि। तर इस्राएलीको बारेमा चाहिँ यसरी स्पष्ट लेखिएको छ, यो अब्राहमबाट अथवा इस्राएलीको पहिलो पुर्खा अब्राहमबाट परमेश्वरले इस्राएली जातिको सन्तान खडा गर्नुभएको कुरा बाइबलमा हामी देख्छौँ। परमेश्वरले अब्राहमलाई यो कुरा पनि भन्नुभएको थियो, यो अब्राहमको समयमा पूरा हुने होइन, त्यो अघि यो वचन चाहिँ यो समयमा अथवा यो अब्राहमको पनाति खनातितिर पूरा हुने, 3 पुस्ता 4 पुस्तातिर पूरा हुने कुरा पहिला नै परमेश्वरले अब्राहमलाई भन्नुभयो। उत्पत्ति 15 अध्यायको 13 पदमा तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन्, र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। परमेश्वरले भविष्यमा हुने कुरा, अब्राहमको सन्तानमा हुने कुरा पनि पहिला नै अब्राहमलाई यो कुरा बताउनु भयो। हामीले यो कुरा भन्न सक्छौँ मान्छेले अबको भविष्यमा 2 वर्षपछि 3 वर्षपछि के हुन्छ भनेर तपाईँ र मलाई थाहा छ? थाहा छैन मान्छेलाई चाहिँ। तर बाइबलको परमेश्वरलाई चाहिँ यो कुरा सबै कुरा थाहा छ। उहाँको लागि न त भविष्य छ, न भूतकाल, न वर्तमान नै, सबै समय एउटै छ, उहाँको लागि सम्मान छ। यो कुरा पछि पूरा हुने कुरा परमेश्वरले यसरी अब्राहमलाई भन्नुभयो। अब्राहम आजभोलिको इस्रायल देशमा गएर, अघि तपाईँले चित्रमा देख्नुभयो, यो ठाउँमा गएर बसे। अब्राहमको मृत्युपछि इसाक, इसाकपछि याकुब, याकुबको 12 जना छोराहरू। यो समयमा यो देशमा अनिकाल पर्यो, इस्रायल देशमा अनिकाल परेको कारणले गर्दा यो इस्राएलीहरू याकुबको समयमा याकुब र आफ्नो छोराहरू यो मिस्र देशमा गएर बसाइसरे, किनकि यो ठाउँमा चाहिँ अन्न थियो। यो इस्राएलीहरूको जुन छोराहरू छन्, याकुबको छोराहरू 12 जना, र यो याकुबको 11 नम्बरको छोरा योसेफ चाहिँ पहिला नै मिस्र देशमा गएर त्यो देशको अधिकारी अथवा प्रधानमन्त्री जस्तै भएर जिरहेको थियो। त्यो समयमा नै आफ्नो देश कनान देशमा अनिकाल परेको कारणले गर्दा इस्राएली जातिहरू पनि सबै अथवा यो याकुबको सन्तान पनि सबैजना इस्राएलबाट यो मिस्र देशमा बसाइसरेको थियो। यो याकुबको नाम इस्राएल भनेर भनेको छु है मैले, अलिकति तपाईँलाई स्पष्ट नहुन सक्छ। यो याकुबको सन्तान नै इस्राएली जाति हुन आजभोलि। यसरी याकुबले आफ्ना छोराहरू लिएर मिस्र देशमा बसाइसरेको छ। मिस्र देशमा गएर यो इस्राएली जातिहरू लगभग 30 वर्षसम्म राम्रोसँग जिउन पाए। 30 वर्षपछि इस्राएली जातिहरूमा यो सङ्कष्ट आयो। त्यो देशका इस्राएली त्यो देशमा गएर बसेपछि इस्राएलीको जनसङ्ख्या पनि बढ्दै गयो, सङ्ख्या पनि वृद्धि हुँदै गयो। त्यो देशमा अनि फारो भन्छ त्यो देशको राजालाई, फारो पनि परिवर्तन भयो, अथवा मिस्र देशका राजा पनि फारो भयो। मिस्र देशका राजा फारो पनि परिवर्तन भयो। त्यो फारो अथवा मिस्र देशका राजाले चाहिँ इस्राएली जातिहरू जनसङ्ख्यामा वृद्धि हुँदै गएको, शक्तिशाली हुँदै गएको देखेर यसरी आफ्नो प्रजासँग भने। प्रस्थानको पुस्तक 1 अध्यायको 9 र 10 पदमा उनले आफ्नो प्रजालाई भने, हेर इस्राएलीहरू सङ्ख्यामा हामीभन्दा अति धेरै भएका छन्। अब हामीले तिनीहरूसित बुद्धिले काम लिनुपर्छ, नत्र त तिनीहरू सङ्ख्यामा अझ बढ्दै जानेछन्, र यदि युद्ध भयो भने हाम्रा शत्रुहरूसँग मिलेर हाम्रै विरुद्धमा लडाइँ गर्नेछन् र देश छाडेर जानेछन्। यो देशको राजाले इस्राएली जातिलाई आफ्नो नोकर बनाउने योजना गर्यो। त्यसकारणले गर्दा इस्राएली जातिहरू त्यो देशमा, मिस्र देशका राजा फारोले इस्राएलीहरूलाई आफ्नो काम गर्ने सबै जुन त्यो देशमा गाह्रो कामहरू छ त्यो सबै काम गर्ने तुल्याए, आफ्नो नोकर बनाए। इस्राएली जातिमा अब सङ्कष्ट समस्या हुन थाल्यो। उनीहरू अति नै कष्टमा जिउनु पर्यो। यो चाहिँ यो मिस्र देशमा भएका हरेक कुदिएका तस्बिरहरू हो। तपाईँले यहाँ हेर्नुभयो भने उनीहरूले के काम गर्थ्यो? खेतको काम गर्थ्यो, हरेक बारीको काम गर्थ्यो, त्यसपछि घर बनाउने काम, यो पशुपालन गर्ने काम, सबै काम इस्राएल जातिलाई गर्न लगायो त्यो देशको राजाले। प्रस्थानको पुस्तक 1 अध्यायको 13 देखि 14 मा यसकारण मिस्रीहरूले इस्राएली जातिलाई निर्दयपूर्वक काममा लगाए, अनि मसला र इटको र खेतका सबै किसिमका कठोर काम गर्न लगाएर तिनीहरूको जीवनै तितो बनाइदिए। अति नै कष्टकर जीवन बिताउनु पर्यो इस्राएल जातिले। उनीहरूले अरूको ठाउँमा गएर नोकर जीवन बिताउनु पर्यो। उनीहरूले राम्रोसँग आफ्नो जीवन आफ्नो तरिकाले जिउन पाएन त्यो ठाउँमा। तपाईँले यो दृश्यलाई हेर्दाखेरि अति नै कठिनपूर्ण काममा उनीहरूले जिउनु पर्यो अथवा काम गर्नु पर्यो। प्रस्थानको पुस्तक 1:11 मा हेऱ्यौँ भने यस्ता कामहरू पनि इस्राएल जातिलाई गर्न लगाइयो त्यो ठाउँमा। यसै कारण उनीहरूले तिनीहरूलाई कठोर काम लगाएर सताउनलाई तिनीहरूमाथि नाइकेहरू खटाए, र तिनीहरूले फारोको निम्ति पिताम र रामसेस भन्ने भण्डारका सहरहरू बनाए। यस्ता ठुला ठुला सहरहरू इस्राएली जातिलाई त्यो ठाउँमा
बनाउन लगाइयो। यो पिरामिड भन्छ। यो ठाउँमा चाहिँ विशेष गरी त्यो समयमा यो मिश्र देशका राजाहरूको लास राख्ने ठाउँ हो। यो ठुला ठुला हो यो पिरामिड। यस्तो कामहरू इस्रायल जातिलाई त्यो मिश्र देशमा गर्न लगाइयो। तपाईले हेर्दा कति सानो छ यो ठाउँमा, धेरै ठुलो ठुलो मान्छे यहाँ कति सानो छ। यसरी त्यो समयमा त उपकरणहरू थिएन। आज भोलि चाहिँ धेरै ठुल्ठुला सामान उचाल्न क्रेनहरू छैन र क्रेन थाहा छ तपाईहरुलाई, ठुलो ठुला सामान उचाल्नका लागि। त्यति बेला चाहिँ त्यस्तो कुनै पनि उपकरण नभएर मान्छेहरूले इस्रायल जातिले यति धेरै कष्ट गरेर ठुला ठुला ढुङ्गाहरू प्रयोग गरेर त्यस्तो पिरामिडहरू बनाएका छन्। यहाँ एकचोटि यो हामी भिडियोलाई हेरौं। इस्रायल जातिले बनाएको पिरामिड। कति ठुल्ठुलो ढुङ्गाहरू छ हेर्नुस् त। यस्तो कष्टपूर्ण काम इस्रायली जातिले त्यो देशमा गएर गर्नु पर्यो। यो चाहिँ पहिले नै परमेश्वरले अब्राहमलाई बताइसक्नु भएको थियो। यो समयमा अब्राहम छ कि छैन? अब्राहम छैन, मरिसक्यो। तर अब्राहमको सन्तानमा यो समय आयो अथवा यो कष्ट आयो। प्रस्थानको पुस्तक 2 अध्यायको 23 पदमा यो चाहिँ म पढ्छु अनि मेरो पछि भन्नुहोस्। इस्रायली जातिले दासत्वको कारण सुस्केरा हालेर पुकारा गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकारा परमेश्वर कहाँ पुग्यो। यो कष्टमा इस्रायली जातिले परमेश्वरसँग सहायता मागे अथवा प्रार्थना गरे, परमेश्वर हामीलाई बचाउनुहोस्। परमेश्वरले इस्रायली जातिको प्रार्थनालाई सुन्नुभयो र त्यो मिश्र देशमा मोसा भन्ने व्यक्तिलाई त्यो ठाउँबाट इस्रायली जातिलाई छुटकारा गरेर छुटाएर ल्याउनका लागि परमेश्वरले मोसा भन्ने व्यक्तिलाई पठाउनु भयो। मोसाले गएर त्यो ठाउँको राजा अथवा मिश्र देशका राजा फारोलाई परमेश्वर भन्नुहुन्छ मेरो जातिलाई आफ्नो देशमा जान देऊ। तर यो देशको राजाले जान दिँदैन, किनभने कुनै पैसा पनि दिनु पर्दैन काम गरेको, सबै काम इस्रायल जातिले नै गरिदिन्छ। यस्तो कुरा पाउँदाखेरि कसले आफ्नो देशबाट जान दिन्छ र? यो देशका राजाले इस्रायली जातिलाई जान दिएन। त्यस कारणले गर्दा परमेश्वरले त्यो देशमा 10वटा विपत्तिहरू पठाउनु भयो। रगतको विपत्ति, यति बेला हरेक पानी रगतमा परिवर्तन भयो। तर पनि त्यो देशको राजाले मनलाई कठोर बनाएर परमेश्वरमा नडराइकन अथवा परमेश्वरको कुरा नपत्याएर विश्वास नगरेर पठाएन इस्रायल जातिमा, इस्रायली जातिले आफ्नो देशमा। त्यसपछि अर्को भ्यागुताको विपत्ति पठाउनु भयो, अनि भुसुनाको विपत्ति, झिँगाको विपत्ति, भयानक रुडीको विपत्ति, खटिराको विपत्ति, असिनाको विपत्ति, सलहको विपत्ति, अन्धकारको विपत्ति। यो कुराहरू परमेश्वरले मिश्र देशमा पठाउनु भयो। तर पनि यो मिश्र देशका राजाले यो कुरा परमेश्वरद्वारा हो भनेर पटक्कै विश्वासै गरेन। त्यसकारणले गर्दा परमेश्वरले त्यो देशमा अन्तिम विपत्ति पठाउने योजना गर्नुभयो। त्यो हो पहिले जन्मेका मर्नेछन्। त्यो हरेक मानिसको पनि जेठो छोरा र पशुहरूको पनि पहिलो जन्मेका बच्चा मर्नेछन् भनेर परमेश्वरले अन्तिम विपत्तिको यो सूचना अथवा घोषणा गर्नुभयो। प्रस्थानको पुस्तक 11 अध्यायको 5 देखि 7 पदसम्म सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर जाँतो पित्ने कमारीको जेठो छोरासम्म, गाई बस्तुका सबै पहिले जन्मेका समेत मिश्रका सबै पहिले जन्मेका मर्नेछन्। सारा मिश्रभरि अघि कहिले नसुनेको क्रन्दन सुनिनेछ, जो फेरि सुनिने छैन। तर पशुको विरुद्धमा होस् वा मान्छेको विरुद्धमा होस्, इस्रायलीहरूका बीचमा एउटा कुकुर पनि भुक्ने छैन। तब तिमीहरूले थाहा पाउने छौ कि परमप्रभुले मिश्रीहरू र इस्रायलीहरूमा भेद राख्नुहुनेछ। त्यो देशको राजाले परमेश्वरको वचनमा विश्वास नगरेको कारणले गर्दा, परमेश्वरदेखि नडराएको कारणले गर्दा परमेश्वरले त्यो देशमा यो भयानक विपत्ति पठाउने योजना गर्नुभयो। त्यो मिश्रीहरूका राजादेखि लिएर अन्तिम गरिब मान्छेका हरेक छोरा र उनीहरूले पालेको पशुहरूको पनि बच्चा मर्नेछन् भनेर परमेश्वरले घोषणा गर्नुभयो। तर गोसेन प्रदेशमा बसेका इस्रायली जातिको चाहिँ मर्ने छैन। यसरी म एक अर्कामा भिन्नता देखाउने छु इस्रायलीहरू र मिश्रीहरूको बीचमा। त्यसपछि थाहा पाउनेछन् कि
इस्रायलीको परमेश्वर चाहिँ साँच्चीकै सत्य परमेश्वर हुनुहुँदो रहेछ भनेर थाहा पाउनेछन् भनेर परमेश्वरले यसरी भन्नुभयो। तर इस्रायली जातिहरूलाई त्यो विपत्तिबाट बाँच्नका लागि परमेश्वरले एउटा आज्ञा दिनुभयो। त्यो हरेक परिवारले एउटा एउटा थुमा मार अथवा एउटा पशु मारेर त्यो पशुको रगत चाहिँ आफ्नो ढोकाको चौकास र दुवैपट्टिको खम्बामा छ्याप्नु भनेर परमेश्वरले यसरी भन्नुभयो। प्रस्थानको पुस्तक 12 अध्यायको 22 पदमा हिसपको झुप्पा भाँडोको रगतमा चोपेर ढोकाको चौकसको माथिल्लो भाग र दुवैतिरका खम्बामा छ्याप्नु, तिमीहरू मध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्कनु। परमेश्वरले इस्रायली जातिहरूलाई चाहिँ यो आज्ञा दिनुभयो, तिमीहरू हरेकले एउटा एउटा पशु मारेर त्यो पशुको रगत चाहिँ तिमीहरू बसेको घरको चौकास ढोकाको घरको चौकास र दुवैतिरको खम्बामा लगाउनु भनेर परमेश्वरले यो आज्ञा दिनुभयो। प्रस्थान 12 को 13 है, यो मिस्टेक 3 छ है, यहाँ 13 हो यो। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। परमेश्वरले इस्रायली जातिसँग यो प्रतिज्ञा गर्नुभयो त्यो समयमा। र हरेक इस्रायली जातिहरूले एउटा एउटा थुमा ल्याएर मारे र उनीहरूले त्यो रगत लिएर आफ्नो ढोकाको माथिल्लो चौकास र दुवैतिर खम्बामा यसरी छ्यापे। अघिको वचन पढिसकेको, जब म रगतलाई देख्नेछु तब तिमीहरूलाई छोड्नेछु भनेर परमेश्वरले इस्रायली जातिसँग यसरी प्रतिज्ञा गर्नुभयो। प्रस्थान 12 को 29 देखि 30 सम्म मध्यरातमा सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर झ्यालखानामा हुने कैदीको जेठो छोरासम्म सबै गाईबस्तुहरूका पहिले जन्मेका समेत मिश्रमा सबै पहिले जन्मेकाहरूलाई परमप्रभुले मार्नुभयो। फारो, उनका सबै अधिकारीहरू र सारा मिश्रीहरू राति नै उठे। मिश्रमा ठुलो रुवाबासी भयो, किनकि त्यहाँ एउटा नमरेको कुनै घर थिएन। परमेश्वरले भन्नुभएको विपत्ति पठाउनु भयो। पहिलो 9वटा विपत्ति पठाउँदा त त्यति धेरै यो समस्या जस्तो लागेन त्यो देशको राजाले, अथवा डराएन परमेश्वरदेखि। मान्छेले पनि आफ्नो जीवनमा भन्दा त अरू सबै कुरा दिन तयार छैन र अन्तिममा आफ्नो जीवन नै बलिदान गर्नु पर्यो भने चाहिँ यो चाहिँ गाह्रो कुरा हो। आफ्नै जेठो छोरा मरेपछि चाहिँ यो देशको राजा पनि डरायो। त्यो देशमा अति नै रुवाबासी र ठुलो क्रन्दन भयो। त्यसपछि फारोले मोसा र हारुनलाई बोलाएर यसरी भने, फारोले राति नै मोसा र हारुनलाई बोलाउन पठाएर भने, तिमीहरू र सबै इस्राएलीहरू मेरो प्रजाका बीचबाट निक्लेर गइहाल र तिमीहरूले भने बमोजिम परमप्रभुको आराधना गर। प्रस्थानको पुस्तक 12 अध्यायको 31 पद। यदि यो देशको राजाले पहिला नै परमेश्वरले भन्नुभएको कुरा सुनेको भए उसको जेठो छोरा मर्नु पर्थ्यो कि पर्दैन थियो? पर्दैन थियो। तर अटेरी गएर यहाँ जिरह्यो अथवा परमेश्वरको कुरा सुन्नै मन गरेन, विश्वासै गरेन। त्यस कारणले गर्दा आफ्नो जेठो छोरा पनि गुमाउनु पर्यो। जेठो छोरा मात्र गुमाएको होइन यो राजाले, त्योभन्दा पहिला 9वटा विपत्ति आउँदा पनि त्यो देशमा धेरै कुरा गुमाइसकेको थियो। अन्तिममा आफ्नो जेठो छोरा पनि गुमाउनु पर्यो देशको राजाले। त्यो राति इस्रायली जातिहरू मिश्रबाट निस्केर आए। बाइबलमा लेखिएको छ, लडाई गर्न सक्ने जवान युद्ध गर्न सक्ने छोरा मान्छे मात्र 6 लाख इस्रायली जातिहरू मिश्र देशबाट निस्केर आए। यो समय चाहिँ कहिले हो भन्दा मिश्र देशमा बसाइसकेको 430 वर्ष पुगेको दिन इस्रायली जातिहरू मिश्र देशबाट निस्केर आए। यसरी केही समयपछि फेरि यो देशको राजाको मन परिवर्तन भयो। एकछिन डराएको थियो, तर केही समयपछि परिवर्तन भयो। प्रस्थानको पुस्तक 14 अध्यायको 5 र 9 पदलाई हामी पढौँ। म पढिदिनेछु। जब मिश्रका राजा कहाँ ती मानिसहरू भागेको खबर पुग्यो, तब तिनीहरूप्रति फारो र उनको अधिकारीको मन बदलियो। उनीहरूले भने, यो हामीले के गर्यौं? इस्राएलीहरूलाई त हाम्रो सेवा गर्न नलगाएर छोडी पो दिएछौं। तब मिश्रीहरू अर्थात् फारोका सारा घोडा, रथ, उनका घोडचढीहरू र सेनाले तिनीहरूलाई खेदे। फेरि यो देशका राजाले आफ्नो सेनाहरू लिएर इस्रायली जातिलाई खेद्न लगाए। यति बेला इस्रायली जातिहरू लाल समुद्रको छेउमा गएर बसिरहेका थिए। यो राजाले आफ्नो सेनाहरू लिएर सबै इस्रायल जातिलाई खेद्न लगाए। यो इस्रायली जातिहरूले हेर्दाखेरि पछाडिबाट फारो र फारोको सेनाहरू आए र अगाडि चाहिँ लाल समुद्र छ। यति बेला उनीहरूमा अति नै ठुलो सङ्कष्ट फेरि परिआयो। त परमेश्वरले इस्रायल जातिलाई कसरी यो अवस्थाबाट फेरि उद्धार गर्नुभयो अथवा छुटकारा गर्नुभयो, यो भिडियोद्वारा हामी हेरौँ एकचोटि। सुन इजरायल,
यो दिन याद राख जब परमेश्वरको शक्तिशाली हातले तिमीहरूलाई दासत्वबाट छुटकारा दिनुभएको छ। यो चाहिँ मिश्रका राजा र सेनाहरू हो। इस्रायल जाति यहाँ लाल समुद्रको छेउमा छन्। चुपचाप परमेश्वरको छुटकारालाई हेर। इस्रायली जातिलाई नभेट्नका लागि परमेश्वरले बाटो नै थुनिदिनु भयो। यसरी मिश्रीहरूको सेना र मिश्रको राजालाई अगाडि बढ। हैन महाराज, हामी यो परमेश्वरको आगोलाई निभाउन सक्दैनौँ। सारा जातिको परमेश्वरले हाम्रो निम्ति युद्ध गर्नुहुन्छ। उहाँको शक्तिशाली हात हेर। यति बेला लाल समुद्रलाई दुई भाग गरेर परमेश्वरले इस्रायली जातिहरूलाई यो ओबानो भूमिबाट पारी तार्नु। आगो निप्दैछ। म तिमीहरूलाई पछ्याउनेछु। अहिले हामी परमेश्वरको सामर्थ्यको अगाडि आएका छौं। मिश्र देशका राजा र सेनाहरूलाई परमेश्वरले के गरिदिनु भयो? समुद्रभित्र डुबाएर मारिदिनु भयो। यो मिश्र देशका राजा अन्तिममा आफ्नो छोरा गुमाएपछि साँच्चै इस्रायली जातिको परमेश्वर चाहिँ सत्य परमेश्वर हुनुहुँदो रहेछ भनेर विश्वास गरेर यो पछि खेद्दै नगएको भए आफू पनि मर्ने पर्ने थिएन र सेनाहरू पनि मर्नु पर्ने थिएन। तर यो देशको राजा फेरि पनि घमण्डी भएको कारणले गर्दा, परमेश्वरमा डर नभएको कारणले गर्दा मर्नु पर्यो। आज तपाईले पनि बाइबलको परमेश्वरलाई ठिक प्रकारले चिन्नु भएन भने एक दिन परमेश्वरको न्यायमा परेर नरकमा जानुपर्छ भन्ने कुरा पनि ठिक कुरा हो। यो कुरा बाइबलले बताउँदछ। संसारमा एउटा जाति, एउटा देश, इस्रायलीहरू यसरी लाल समुद्र नै तरेर परमेश्वरले मिश्र देशबाट ल्याउनु भयो भन्ने कुरा बाइबलमा इतिहासमा छ। तर अचम्मको कुरा के हो भन्दा यो समुद्र भनेको चाहिँ आँखाले देखिन्जेलसम्म वास्तवमा पानी नै पानी भएको ठाउँ हो। परमेश्वरले यस्तो समुद्रमा इस्रायल जातिलाई तारेर ल्याउनु भनेको चाहिँ साधारण कुरा होइन। यो साँच्चीकै सत्य घटना हो त? एकचोटि हामी यसको विषयमा प्रमाणहरू अध्ययन गर्नेछौँ। यो सन् 2000 भनेको आजभन्दा 19 वर्ष अगाडि हो। सन् 2000 यो समयमा यो लाल समुद्रमा अध्ययन अथवा विभिन्न रोबोट क्यामेराहरू पठाइयो। यति बेला धेरै टेक्नोलोजीको विकास पनि भइसकेको थियो, जसको कारणले गर्दा यस्तो क्यामेराहरू यो भित्र पठाइयो र त्यो भित्र चाहिँ यो इस्रायली जाति तरेको ठाउँमा जुन लाल समुद्रमा चाहिँ धेरै यस्ता रथको पाङ्ग्रा त्यो भित्र थियो। जुन रथको पाङ्ग्रा चाहिँ प्राचीन समयमा मिश्रीहरूले र मिश्रका सेनाहरूले प्रयोग गर्दथे। यस्ता रथको पाङ्ग्राहरू यो ठाउँमा भेटिएको चित्र हो। यो चाहिँ
मानव हड्डीहरू पनि भेटिएको र यस्ता रथको पाङ्ग्रो धेरै त्यो भित्र छ। एक ठाउँ मात्र होइन, अति नै धेरै छ। यो चाहिँ इस्रायली जातिहरूलाई खेद्दै आउँदाखेरि जुन मिश्रका राजा र सेनाले प्रयोग गर्ने रथको पाङ्ग्रोसँग ठ्याक्कै मिल्दछ। एकचोटि यो भिडियो पनि हेरौँ हामी। सन् 2000 को वसन्त ऋतुमा एउटा रोबोट क्यामेरालाई यो पानीमा पहिलो पल्ट तल झारियो। यस्तो कहिल्यै गरिएको छैन। रिमोट कन्ट्रोल क्यामेरा लिएर यो क्षेत्रमा कोही गएको थिएन। रोबोट क्यामेराको सर्वेक्षणले थुप्रै त्यस्ता वस्तु र आकारहरूलाई देखाएको छ जुन पाङ्ग्रासँग मिल्दा छन्। पाङ्ग्रालाई अड्याउने धुर वा एक्सेल, सिधा डन्डा र अन्य वस्तुहरू पनि, जसको स्वरूप कच्याककुचुक भएको र टुटे फुटेको अवस्थामा छ। अहिले जब हामी रिमोट कन्ट्रोल क्यामेराको सहायताले अगाडि र पछाडि गर्न सक्छौं, जसलाई हामी खोजिरहेका छौं, यी अनौठो संरचनालाई देख्न सक्ने भएका छौं। एकै ठाउँमा होइन, तर तपाईले तिनीहरूलाई बारम्बार देख्न सक्नुहुन्छ। त्यहाँ यस्ता अवस्थाहरू छन् जहाँ तपाईले केही वस्तु धुरा जस्तै देख्नुहुन्छ, एउटा चक्र जुन पाङ्ग्रा जस्तै देखिन्छ र तपाईले भन्नुहुन्छ यो कारको पाङ्ग्रा होइन, यो एउटा विकसित हुन लागेको कारको मानवीय सिप हो। र जब मैले यसलाई संसारभरिका अरू कारहरूसँग तुलना गरेँ, यो फरक थियो। एउटा टेबल जस्तै देखिने बनावट, एउटा धुरा र वृत्ताकार माथिको सतह जुन मोतीहरूले ढाकिएको टुक्रा टाक्रीमा अडिएको छ। यो 90 डिग्री कोण हो, एउटा ठिक कोण। कुनै वस्तुहरूको बीचमा त्यो एउटा धुरा र चक्का जस्तै देखिन्छ। तपाईले तिनीहरूको फरकलाई देख्न सक्नुहुन्छ र यो सामान्य मोतीहरूको विकासभन्दा धेरै फरक छ। यो मानिसले बनाएको वस्तुमा मुगा सिपी किराहरू बढिरहेका छन्। तिनीहरूको केन्द्रमा एउटा वृत्ताकार वस्तु रहेको छ जुन भाँचिएको धुरा अथवा हब जस्तो देखिन आउँछ। यो खोज दुईवटा कारणले एकदमै महत्त्वपूर्ण रहेको छ। पोन्टियनले मुगा तथा मोतीहरूले ढाकिएको पाङ्ग्राको अभिलेख राखेका छन् जुन प्राचीन मिश्री मानवीय शिल्पकलासँग मिल्दो रहेको छ। यसले स्वतन्त्र रूपमा पुष्टि भएका अगाडिका प्रमाणहरू पनि दिएको छ। लाल समुद्रमा भेट्टाइएका यी कुराहरू बाइबलले उल्लेख गरेका कुरासँग मिल्दा रहेका छन्। भेटिएको छ है। अरू समुद्रमा यस्ता कुराहरू छैन, तर यो इस्रायली जाति तरेको जुन लाल समुद्रमा यस्ता कुराहरू भेटिएको छ अहिले। यो चाहिँ इस्रायली जातिहरूलाई खेद्दै आउँदाखेरि त्यो प्रयोग गरेका रथका जुन रथहरू थिए, मिश्र देशका राजा र सेनाहरूले यो रथको पाङ्ग्राहरू यो ठाउँमा भेटिएको छ। यो रथ हो, यस्तै पाङ्ग्राहरू त्यो ठाउँमा धेरै भेटियो। यो चाहिँ मिश्र देशको काइरोमा भएको म्युजियम हो। यो भित्र चाहिँ धेरै लासहरू राखिएको छ। यो लासहरू चाहिँ हेर्दाखेरि सबै लासहरू चाहिँ कालो छ वास्तवमा, तर एउटा राजा चाहिँ यो अरू राजाहरूको लासभन्दा फरक छ। यो देशको एउटा प्रथा चाहिँ आफ्नो देशका राजाहरू जब मर्छन्, यो शरीरलाई नकुहिने, यसलाई मम्मी पनि भन्छ र मीरा पनि भन्छ, यस्तो बनाएर राख्ने चलन छ उनीहरूको। र यो हरेक लासहरू हेर्दाखेरि यो लासहरू चाहिँ कालो छ, तर एउटा लास छ जुन लास चाहिँ अरू राजाहरूको भन्दा फरक छ। अनि अध्ययन गर्दाखेरि यो राजाको लास चाहिँ किन यस्तो भयो त, किन फरक छ? यो राजाको कान हेऱ्यो भने कान पनि आदि छैन। राजाको कानलाई कोही मान्छेले काट्न पनि सक्दैन, होइन र? सक्छ र? यो कुरा अध्ययन गर्दा चाहिँ यो चाहिँ इस्रायली जातिलाई खेद्दै जाने राजा जुन नाम पनि छ मेरनेप्ता, लाल समुद्रमा डुबेर मरेको कारणले गर्दा, पानीको कारणले गर्दा र समुद्रमा चाहिँ धेरै नुन हुन्छ जसको कारणले गर्दा अनुहार पनि सेतो छ र यो कान पनि माछाले खाएको कारणले गर्दा आधा मात्र छ। अहिले यो अध्ययन गर्नेहरूले यो राजाको लाससम्म भेटाएको छ र इस्रायली जातिहरूलाई खेद्दै जाने त्यो जुन मिश्रीको राजाको र त्यो सेनाहरूको रथको पाङ्ग्रा पनि त्यो लाल समुद्रभित्र भेट्टाइएको छ। यी कुराहरू भेट्टाइएको छ भने इस्रायली जाति लाल समुद्र तरेर आएको कुरा सत्य हो कि होइन? हो। इतिहासमा हेऱ्यौँ भने यो राजाको छोरा पनि 10 वर्षको उमेरमा मर्यो भनेर पनि लेखिएको छ। किनभने परमेश्वरले त्यो राजाको जेठो छोरालाई पनि त्यो विपत्ति पठाउनुहुँदाखेरि मरेको थियो, जसको कारणले गर्दा 10 वर्षको उमेरमा नै यो राजाको छोरा पनि मर्नु पर्यो र आफू पनि मर्यो। यो चाहिँ परमेश्वरले
इस्रायली जातिहरूलाई त्यो देशबाट छुटकारा गरेर ल्याउनु हुँदाखेरि यो राजा मरेको राजाको लास र त्यो छोरा पनि त्यो समय नै मर्नु पर्यो। यो घटना चाहिँ सत्य हो भन्ने प्रमाण चाहिँ यो राजाको लास पनि छ र अर्को कुरा चाहिँ मिश्रीहरूले प्रयोग गरेका रथको पाङ्ग्रा पनि त्यो लाल समुद्रमा भेट्टाएको छ, जसको कारणले गर्दा यो घटना सत्य हो भन्ने कुरा, बाइबलले लेखेको घटना सत्य हो भन्ने कुरा हामी विश्वास गर्न सक्छौँ। मैले तपाईँले इस्रायली जातिको कुरा बताउँदैछु। परमेश्वरले इस्रायल जातिलाई मिश्र देशबाट निकालेर आफ्नो देश इस्रायल देशमा ल्याउनु भयो। बाइबलमा हेऱ्यौँ भने इस्रायली जातिलाई परमेश्वरले छान्नु भएको कारण छ। यशायाको पुस्तक 43 अध्यायको 10 पदमा हामी हेरौँ। म पछि तपाईँले भन्नुहोस्, तिमी इस्रायलीहरू मेरा साक्षी र मैले चुनेका दास हौ। यो तिमी मात्र छ है बाइबलमा चाहिँ, इस्रायली भने यो तिमी नै इस्रायली हो, त्यसै बुझ्नका लागि इस्रायली पनि यहाँ चाहिँ राखिएको हो। इस्रायलीहरू चाहिँ परमेश्वरले आफ्नो साक्षीको लागि छान्नुभयो। मिश्र देशमा पनि इस्रायलीको परमेश्वरले अथवा इस्रायल देशको परमेश्वरले त्यहाँ अति नै ठुला ठुला विपत्तिहरू पठाउनु भयो। त्यो हो म मात्र सत्य परमेश्वर हुँ भनेर परमेश्वरले त्यो कुरा बताउनका लागि त्यो देशमा पनि यो काम गर्नुभयो। र आज सारा संसारलाई नै सत्य परमेश्वर चाहिँ एकजना मात्र हुनुहुन्छ, जसले तपाईँ र मलाई पनि हाम्रो आमा गर्भमा रच्नुभयो, बनाउनुभयो भनेर संसारको मान्छेलाई बताउनका लागि परमेश्वरले यो इस्रायली जातिलाई छान्नु भएको, त्यो चाहिँ गवाहीको निम्ति हो, साक्षीको निम्ति हो। यो हाम्रो संसारको चित्र अथवा फोटो हो। यहाँ हेऱ्यौँ भने इस्रायल देश चाहिँ यो संसारको केन्द्रबिन्दुमा छ। हाम्रो नेपाल देश यतातिर छ, अलिक पूर्वतिर पर्छ। सबैभन्दा पूर्वतिर हेऱ्यौँ भने दक्षिण कोरिया छ, पश्चिमतिर हेऱ्यौँ भने अमेरिका देश छ। इस्रायल देश चाहिँ बीचमा छ। यो परमेश्वरको साक्षी भएको कारणले गर्दा यो देशबाट अरू वरिपरि रहेका क्षेत्रका देशहरू अथवा यो वरिपरि रहेका राष्ट्रहरूलाई प्रचार गर्न सजिलो छ। त्यस कारणले गर्दा परमेश्वरले यो संसारको केन्द्रबिन्दुमा बस्ने जातिहरूलाई छान्नुभयो, इस्रायली जातिहरूलाई। परमेश्वरले तपाईँले यसै विचार नगर्नुहोस्, एउटा जाति इस्रायली अथवा अब्राहमलाई मात्र माया गरेर छान्नु भएको होला, होइन। सबै संसारको मान्छेलाई प्रेम गर्नुहुन्छ र सबै संसारको मान्छेको फाइदाको लागि परमेश्वरले इस्रायल जातिले एउटा जातिलाई छान्नु भएको। यो हो उहाँ इस्रायली जातिद्वारा उहाँ सत्य परमेश्वर हुनुहुन्छ भनेर संसारको मान्छेले चिन्न र बुझ्नका लागि हो। एकचोटि फेरि पनि हामी विचार गरौँ, परमेश्वरले इस्रायली जातिलाई के को लागि छान्नुभयो। हामी बुदागत रूपमा हेरौँ, यहोवा परमेश्वरको गवाहीको लागि, यहोवा परमेश्वरको गवाहीको लागि। सत्य र जीवित परमेश्वर र संसारमा एकजना मात्र परमेश्वर हुनुहुन्छ भनेर बताउनका लागि परमेश्वरले इस्रायली जातिलाई छान्नुभयो। अर्को चाहिँ अरू जातिभन्दा अल्पसङ्ख्या हुनाले इस्रायली जातिलाई छान्नु। अल्प भनेको चाहिँ थोरै भएको कारणले गर्दा परमेश्वरले इस्रायली जातिहरूलाई छान्नुभयो। अर्को संसारको केन्द्रमा अवस्थित भएको हुनाले, एचकेएल 38 को 12 मा लेखिएको छ कि बाइबलको पत्र पनि छ, संसारको केन्द्रमा अवस्थित। इस्रायल देश चाहिँ संसारको पृथ्वीको केन्द्र बीच भागमा बस्ने जातिहरू हुन्। अर्को परमेश्वरको वचन लेख्नका लागि, हिजो दोस्रो कक्षामा तपाईँलाई मैले भनेको थिएँ, यो बाइबल लेख्ने व्यक्तिहरू 40 जना जति छन्। यो मध्ये सबैभन्दा बढी लेखक चाहिँ इस्रायली जातिहरू छन्। यो इस्रायली जातिहरूलाई परमेश्वरले बाइबल लेख्नका लागि जिम्मा दिनुभयो। अर्को येशू प्रभु संसारमा आउनका लागि, येशू ख्रीष्ट यस संसारमा मुक्तिदाता भएर आउनु पर्ने भयो, किनभने सबै मानिसलाई पापबाट बचाउनलाई येशू ख्रीष्ट नहुने भयो। जसको कारणले गर्दा परमेश्वरले येशू ख्रीष्टलाई पठाउनका लागि एउटा जातिलाई छान्नु पर्ने भयो। त्यो जाति परमेश्वरले इस्रायली जातिलाई छान्नुभयो। अर्को चाहिँ अन्य जातिहरूको लागि उदाहरण हुन्। इस्रायली मात्र परमेश्वरले छान्नु भएको जाति र परमेश्वरले चुन्नु भएको देश हो। इस्रायल देश बाहेक, इस्रायली जाति बाहेक संसारका सबै देशहरू र सबै जातिहरू अन्य जातिभित्र पर्दछ। नभए तपाईँ र म नेपालीहरू अन्य जाति हो कि परमेश्वरको जातिभित्र पर्दछ? अन्य जाति हो। हामी पनि सबै अन्य जाति हो। इस्रायल जाति मात्र परमेश्वर चुन्नु भएको जाति हो। हामीले अब के कुरा बुझ्ने हो भन्दा, परमेश्वरले छान्नु भएको यी जातिहरू छन्। यी जातिहरूले के गर्दाखेरि, कस्तो जीवन जिउँदाखेरि परमेश्वरबाट आशिष पाए या श्राप पाए र हामी कसरी जिउनु पर्ने हो, यो कुरा हामी थाहा पाउन सक्छौँ। यो उदाहरणको लागि परमेश्वरले इस्रायल जातिलाई छान्नु भएको थियो। इस्रायल देश चाहिँ संसारको केन्द्रबिन्दुमा यहाँनिर पर्दछ। यहाँ हेर्नु भने अरू धेरै देशहरू छन्। तपाईँहरूको विचारमा हाम्रो नेपाल देश क्षेत्रफलको कुरा है, क्षेत्रफलको हिसाबले
हाम्रो नेपाल देश ठुलो हो कि इजरायल देश ठुलो जस्तो लाग्छ? कतिजनालाई नेपाल भनेर थाहा पनि छ होला, विद्यार्थीहरूलाई यो कुरा थाहा हुन्छ। कतिजनालाई चाहिँ इजरायल देश ठुलो होला भनेर तपाईँलाई यसरी विचार गर्दै हुनुहुन्छ होला। म एकचोटि यो स्क्रिनमा देखाउँछु। इजरायल देश यो भित्र छ, नेपाल यहाँनिर छ। यसलाई अझ ठुलो गरेर हेऱ्यो भने यो भित्र पर्दछ। आजभोलि हाम्रो नेपाल चाहिँ 7वटा प्रदेशमा विभाजन भएको छ। अहिले 77वटा जिल्लाहरू छ हाम्रो नेपालमा है। 77वटा जिल्लाहरू छ। जनसङ्ख्या लगभग 3 करोड जति छ। क्षेत्रफल चाहिँ 1,47,181 वर्ग किलोमिटर हो नेपालको क्षेत्रफल। यो चाहिँ इजरायल देश हो। यो इजरायल देश हो। यो अलिकति चम्किलो कलर भएको मात्र इजरायल देश हो। अरू चाहिँ मुस्लिम देशहरूले राज्य गर्ने ठाउँ हो। इजरायल देशको जनसङ्ख्या आज इजरायल देशभित्र मात्र रहने कुरा है। यो जनसङ्ख्या चाहिँ अरू संसारमा पनि छरिएर बसेका छन् इजरायलीहरू। तर इजरायल देशमा मात्र बसोबास गर्ने इजरायल जातिको जनसङ्ख्या लगभग 85 लाख जति छ अहिले। उनीहरूको क्षेत्रफल भनेको चाहिँ 20,770 वर्ग किलोमिटर हो। नभए हाम्रो नेपाल ठुलो हो कि इजरायल देश ठुलो हो? यो 20,000 यो 1 लाख हो। नेपाल धेरै ठुलो हो कि अलिकति मात्र ठुलो हो? धेरै ठुलो हो। एकचोटि यसरी तुलना पनि गर्न मिल्छ। यो हाम्रो 5 नम्बर प्रदेश छ। यो 5 नम्बर प्रदेश भन्दा पनि इजरायल देश चाहिँ सानो हो। आजभोलिको यो 5 नम्बर प्रदेशको क्षेत्रफल चाहिँ 22,288 वर्ग किलोमिटर हो। यो भन्दा पनि इजरायल देश चाहिँ अझ सानो देश हो। परमेश्वरको काम गर्ने जाति, परमेश्वरले छान्नु भएको जाति हाम्रो विचारमा हो भने त शक्तिशाली र ठुलो राष्ट्रले छान्नु पर्ने होइन र? तपाईहरुलाई कुनै मुद्दा लाग्यो जसको कारणले गर्दा तपाईं अदालतमा गएर मुद्दा लड्नु पर्छ। त्यतिबेला तपाईको साक्षीहरू जानुपर्छ कि पर्दैन? तपाईको विषय बोल्ने व्यक्तिहरू लानुपर्छ, वकिल लानुपर्छ हैन र? त्यसपछि अब अरू छिमेकीहरू पनि लानुपर्छ, साक्षीहरू 1-2 जना। त्यतिबेला तपाईले कस्तो वकिललाई छान्नुहुन्छ? कहिले पनि त्यो मुद्दामा नजित्ने वकिललाई छान्नुहुन्छ कि सबैभन्दा नाम चलेको वकिललाई छान्नुहुन्छ? कस्तो व्यक्तिलाई छान्नुहुन्छ? हामी चाहिँ पक्कै नाम चलेको व्यक्ति वकिललाई छान्छौं, जुन वकिलले चाहिँ धेरै मुद्दाहरू जितेको छ, त्यस्तै व्यक्तिलाई छान्छौं। तर परमेश्वरले आफ्नो साक्षीको लागि यस्तो व्यक्ति छान्नु भएन। परमेश्वरको विचार र मानिसको विचार ठ्याक्कै विपरीत छ। हामी यसै पुस्तक 55 अध्यायमा हेर्यौं भने परमेश्वर र मानिसको विचार चाहिँ मिल्दैन। आकाश र पृथ्वी जसरी एक ठाउँ हुन सक्दैन, त्यसरी नै मानिस र परमेश्वरको विचार पनि मिल्दैन। परमेश्वरले आफ्नो साक्षी र आफ्नो गवाही छान्नु हुँदाखेरि चाहिँ संसारको सानो देश र थोरै भएको जाति अथवा कमजोर जातिलाई छान्नुभयो। यसको कारण चाहिँ किन होला? व्यवस्था पुस्तक 7 को 7 मा म पछि भन्नुहोस्, तिमीहरू संख्यामा अरू जातिहरू भन्दा धेरै भएकोले परमप्रभुले तिमीहरूलाई प्रेम गर्नु भएको वा छान्नु भएको होइन, किनकि तिमीहरू त संख्यामा सबै जाति भन्दा कम थियो। बाइबलमा चाहिँ लेखेको सबै जाति भन्दा कम जातिलाई परमेश्वरले छान्नु भयो संसारबाट। यो कुरा बुझ्नका लागि चाहिँ यो फोटो हेर्यो भने बुझ्न सकिन्छ होला। यो चाहिँ कुस्ती लड्ने व्यक्ति हो, खेलाडी हो। यहाँ सानो बालक छ। यो 2 जना कुस्ती लड्यो भने कसले जित्छ? ठुलोले जित्छ हाम्रो विचारमा, स्वाभाविक हो सबैलाई। यसको प्रश्नको उत्तर नमिलाउने चाहिँ अलिकति विचार गर्नुपर्छ है। कसले जित्छ भन्दा सानो जित्छ भन्नुभयो भने। तर यो सानोले जित्यो भने चाहिँ अचम्मको कुरा हो। यो ठुलो र यो सानो कुस्ती लड्दै गर्दा यो ठुलोले यो सानोलाई समातेर भुइँमा पछाड्यो र एकैचोटीमा यो ठुलो मान्छे जित्यो। यति बेला वरिपरि हेर्ने दर्शकहरू ओहो कसरी जितेकोले ठुलो मान्छेले अचम्मै भयो भनेर अचम्म मान्ने मान्छेहरू छन् र? छैन। सबैले जितिहाल्छ नि, यो विचार आउँछ स्वाभाविक रूपमा। तर कुस्ती लड्ने क्रममा यो बच्चाले अथवा यो सानो बालकले यो ठुलो मान्छेलाई फुत्तै उचालेर भुइँमा यसरी पछाडिदियो। यसो भने यो चाहिँ अचम्म हो कि होइन? यो चाहिँ मानिसले विचार गर्यो, यो चाहिँ यो बालकको आफ्नो शक्तिले गरेको होइन। यो बालकलाई शक्ति दिने परमेश्वरको कारणले गर्दा। परमेश्वरले पनि यदि अमेरिका देश जस्तो राष्ट्रलाई छान्नु भयो भने चाहिँ, अमेरिका देश र अरू सानो राष्ट्रसँग युद्ध भयो भने अमेरिका देशले जित्यो भने यो अमेरिका देशको शक्तिले होइन परमेश्वरले हो भनेर विचार गर्ने मौका नै पाउँदैन अरू देशको मान्छे अथवा अरू जातिहरूले। तर इजरायल देश र अमेरिका देशको युद्ध भयो, इजरायल देशले जित्यो भने चाहिँ यो सानो देशले अमेरिका जस्तो देशलाई कसरी जित्न सक्यो? यो चाहिँ इजरायली जातिको परमेश्वरको कारणले गर्दा इजरायलीहरू जितेको हुन्। इजरायलीको परमेश्वर साँच्चीकै शक्तिशाली र जीवित परमेश्वर हुनुहुँदो रहेछ भनेर
अरू संसारको मान्छेले बुझ्ने मौका पाउनेछन्, होइन र? सानो जाति र कमजोर राष्ट्रबाट आफ्नो शक्ति र आफू मात्र सत्य परमेश्वर म हुँ भनेर परमेश्वरले देखाउनका लागि परमेश्वरले यो सानो देश र कमजोर जातिलाई छान्नुभयो। तपाईँलाई निन्द्रा लागे जस्तो छ, म 5 चोटि ताली बजाउनुहोस् भन्छु, 5 चोटि ताली बजाउनुहोस् है। 1 2 3 भनेपछि मात्र बजाउनु पर्छ। सँगै मिलाएर फेरि तयारी हुनुहुन्छ? यो ताली बजाउँदाखेरि यो दुख्ने गरी बजाउँ है त। 1 2 3। अब चाहिँ 2 घटाएर है, 2 घटाएर 2 चोटि घटाएर मात्र बजाउनुहोस्। 1 2 3। कतिजनालाई 4 5 चोटि बजाउनु, 2 घटायो भने 4 3 चोटि मात्र मैले भनेको। अब चाहिँ 1 चोटि मात्र। 1 खोइ त फेरि 1 2 3। कतिजनालाई फेरि 2 चोटि बजाउनु। यो मैले 1 भन्दाखेरि 2 बजाउनु भने वचन कसरी सुन्नुहुन्छ? फेरि समस्या छ है। ल अलिक निन्द्रा भाग्यो होला। अब हामी अगाडि बढौँ। परमेश्वरले इस्राएली जातिलाई छान्नुको कारण चाहिँ संसारमा सत्य परमेश्वर म मात्र छु भनेर बताउनका लागि छान्नु भएको। यो चाहिँ हाम्रो पनि फाइदाको लागि र संसारमा भएको सबै मानिसको फाइदाको लागि परमेश्वरले छान्नु भएको। हाम्रो देशमा पनि प्रधानमन्त्री छानेका छौँ नि। आजभोलिको प्रधानमन्त्रीको नाम के हो? कतिजनालाई थाहा नै छैन होला। केपी शर्मा ओली, होइन र? यो आफ्नो फाइदाको, उसकै फाइदाको लागि मात्र छानेको हो कि हामी सबै नेपालीको लागि हो? सबैको लागि, मेरो लागि पनि हो र तपाईँहरूको लागि पनि। त्यस्तै नै इस्रायल देशलाई परमेश्वर छान्नु भएको चाहिँ सबै संसारको मान्छेको लागि हो, हाम्रो लागि पनि हो। यहोवाको गवाही, यहोवा भनेको परमेश्वर हुनुहुन्छ। परमेश्वरको गवाही चाहिँ इस्राएली जाति हुन्। जब इस्राएलले हेर्छौँ, इस्रायल देशलाई हेर्छौँ, परमेश्वर साँच्चीकै जीवित हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्न सक्छौँ। इस्राएली जाति चाहिँ यस्तो लुगा लगाएर धेरै बाइबल अध्ययन गर्ने व्यक्तिहरू, बाइबल पनि अध्ययन गर्नुहुन्छ। अनि तपाईँले यो देख्नु भएको छ होला, यहाँ बुटी जस्तो लगाएको, हाम्रो नेपालमा बुटी जस्तो भन्छ नि, हातमा पनि लगाएको छ। यो भित्र चाहिँ बाइबलको वचनहरू पट्याएर राखेको छ यसरी। धेरै बाइबलको वचन अध्ययन गर्ने व्यक्तिहरू बाइबललाई यसरी हातले हामी जस्तो छोएर पनि पढ्दैनन्, किनभने बाइबल चाहिँ परमेश्वरको पवित्र वचन हो भनेको कारण, यो विश्वास गर्नुभएको कारणले गर्दा यो बाइबललाई वचनलाई यसरी देखाएर पढ्ने कुनै साधन प्रयोग गरेर यसरी पढ्नुहुन्छ बाइबललाई। इस्राएलीहरूले, परमेश्वरले इस्राएलको पुर्खा अब्राहमलाई दिन्छु भन्नुभएको देश चाहिँ यो देश हो। तपाईँले यहाँ देख्नुहुन्छ, यहाँदेखि यहाँसम्म यो देश हो। यो देश कस्तो देश हो भन्दा, हामीले बाइबलमा प्रस्थानको पुस्तकमा हेऱ्यौँ भने, गन्तीको पुस्तकमा हेऱ्यौँ भने, पुरानो करारमा हेऱ्यौँ भने त्यहाँ परमेश्वरले छान्नुभएको जाति इस्राएली जातिहरू कनान देश दिन्छु भन्नुभएको थियो। त्यति बेला यो कनान देशको विषयमा भेद लिनका लागि, अथवा त्यो विषयको बारेमा थाहा पाउनका लागि 12 जना जासुसहरूले पठाइएको छ। त्यति बेला त्यहाँ अङ्गुरको झुप्पालाई काटेर ल्याएको छ 2 जना व्यक्तिहरूले। त्यो एक झुप्पा अङ्गुरलाई यहाँ 2 जना व्यक्तिले बोकिरहेको छ। आजभोलि एक झुप्पा अङ्गुरलाई 2 जना व्यक्तिले बोक्नुपर्छ कि एक्लैले बोक्न सक्छ? यसरी बोक्न सक्छ, होइन र? तपाईँले धेरै भोक लागेको बेला एक झुप्पा अङ्गुर खानुभयो भने अगाउनुहुन्छ? अगाउँदैन। तर त्यति बेला यो एक झुप्पा अङ्गुरलाई 2 जना मान्छेले बोक्नु पर्ने भनेको कति ठुलो ठुलो अङ्गुर फल्थ्यो र एउटा झुप्पामा कति धेरै दानाहरू फल्थ्यो त। यस्तो देश हो। यसको मतलब यो देश अति नै सुन्दर र खेतीयोग्य जमिन थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। परमेश्वरले इस्राएली जातिहरूलाई यसरी भन्नुभयो। यसैया 43 अध्यायको 10 पद अघि पनि हेरेको वचन हो, तर अहिले चाहिँ अलिक सबै वचन पढ्नेछौँ। अघि चाहिँ थोरै मात्र हामी पढ्यौँ, म पढिदिनेछु। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ, र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक, अनि म उही हुँ भनी बुझ्न सक। म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। इस्राएली जाति परमेश्वरले के को लागि छान्नुभयो? साक्षीको लागि, गवाही दिनका लागि। तर परमेश्वरको गवाही दिने व्यक्ति, परमेश्वरको विषयमा बताउने व्यक्ति, परमेश्वरको जातिले परमेश्वर को हुनुहुन्छ भनेर आफैले थाहा हुनुपर्छ कि पर्दैन? पहिला पर्छ। त्यसकारण परमेश्वरले भन्नुभयो, मलाई चिन भन्नुभयो, मलाई चिन्न सक, मलाई चिन। परमेश्वर कस्तो परमेश्वर हो यो कुरा इस्राएली जातिलाई थाहा छैन भने कसरी उनीहरू साक्षी बन्न सक्छन् त? आफूले चाहिँ क लेख्न आउँदैन, अनि क लेख्न नआउने मान्छेले अब विद्यार्थीले सिकाउँदाखेरि क कस्तो सिकाउने? यस्तो सिकाउने हो कि यता फर्केको सिकाउने हो? कुन चाहिँ क हो कि यस्तो सिकाउने हो? कुन चाहिँ क हो? थाहा नभएको मान्छेले यो पनि त क भन्छ, यो पनि क भन्छ, होइन र? तर ठिक क चाहिँ यो हो नि। त्यसरी नै यो इस्राएली जातिले पनि
सत्य परमेश्वर कस्तो परमेश्वर हो यो कुरा नचिनेसम्म उनीहरूले परमेश्वरलाई चिन्न अथवा एकैछिन माफ गर्नुहोस्, परमेश्वरलाई नचिनेसम्म अरू जातिहरूलाई बताउन अथवा भन्न सक्दैन। त्यसकारणले गर्दा उनीहरूले परमेश्वरलाई चिन्नुपर्छ। दोस्रो नम्बरमा उनीहरूले परमेश्वर कस्तो व्यक्ति हो विश्वास गर्नुपर्छ उनीहरूले पनि, किनभने साक्षी भएको व्यक्तिले नै थाहा छैन र साँच्चै एकजना उहाँ मात्र सत्य परमेश्वर हुनुहुन्छ भनेर विश्वास छैन भने साक्षी बन्न सक्दैन। र अर्को बुझ्नुपर्छ परमेश्वर कस्तो व्यक्ति हो, त्यसपछि मात्र इस्राएली जाति संसारमा परमेश्वरको साक्षी हुन सक्छन्। त्यसैले परमेश्वरले यसाया 43 अध्यायको 10 पदमा तिमीहरूलाई मलाई चिन, मलाई विश्वास गर र मलाई बुझ भन्नुभयो। यसरी परमेश्वरले इस्राएली जातिलाई छान्नु हुँदाखेरि यो प्रतिज्ञा पनि गर्नुभयो। परमेश्वरको काम गर्ने जाति भएको कारणले गर्दा परमेश्वरले यो प्रतिज्ञा गर्नुभयो। तपाईँ र म पनि कुनै अफिसमा जागिर गर्दा नोकरी गर्दाखेरि त्यो अफिसको बोससँग अथवा मालिकसँग हामीले प्रतिज्ञा हुन्छ हुँदैन हाम्रो, हप्तामा यति दिन काम गर्नुपर्छ, तिम्रो काम गर्ने ड्युटी समय अथवा ड्युटी गर्ने काम गर्ने समय यति हो, महिनामा यति दिन आउनुपर्छ, तिम्रो स्यालेरी यति हो, तलब यति हो भनेर त्यो मालिकले यसरी हामीलाई भन्नुहुन्छ। हाम्रो काम गर्ने समय चाहिँ 10 देखि 5 बजेसम्म, कहिले चाहिँ 9:30 बजे पुग्छ, त्यति बेला त पक्कै पनि खुसी हुन्छ साहो। कहिले चाहिँ 12 बजे हल्लिँदै हल्लिँदै, कहिले 1 बजेतिर, कहिले जाँदै जाँदैन भने त्यो मालिकले भोलिदेखि काममा आऊ भन्छ कि आउनु पर्दैन भन्छ? आउनु पर्दैन भन्छ। यो प्रतिज्ञा हो। परमेश्वरले पनि इस्राएली जातिसँग आशिष र श्रापको प्रतिज्ञा गर्नुभयो। यदि इस्राएली जातिहरू आज्ञाकारी भयो भने, परमेश्वरले जे भन्नुभयो त्यो कुरा मानेर आज्ञाकारी भयो भने परमेश्वरले भन्नुभयो म आशिष दिन्छु भन्नुभयो। तर इस्राएली जातिहरू अनाज्ञाकारी भयो भने, परमेश्वरले भन्नुभयो कुरा मानेन भने परमेश्वरले भन्नुभयो म तिमीहरूलाई श्राप दिन्छु भन्नुभयो परमेश्वरले। यो अवस्था बुझ्नुभयो भने आज कक्षा बुझ्नु अति नै सजिलो छ है। उदाहरणको लागि परमेश्वरले इस्राएली जातिलाई यो प्रतिज्ञा गर्नुभयो, तर इस्राएली जातिले आज्ञाकारी गरे, परमेश्वरले जे भन्नुभयो त्यही कुरा माने इस्राएल जातिले, तर इस्राएली जातिलाई परमेश्वरले आशिष दिनु भएन। इस्राएली जातिले परमेश्वरले आज्ञाकारी भयो भने आशिष चाहिँ दिन्छु भन्नुभयो, तर आज्ञाकारी हुँदा आशिष पाउँदैन इस्राएल जातिले। फेरि परमेश्वरले भन्नुभयो इस्राएली जाति अनाज्ञाकारी हुँदाखेरि श्राप दिन्छु भन्नुभयो, तर इस्राएली जातिले अनाज्ञाकारी गरे, परमेश्वरले भनेको कुरा मान्न छोडे, फेरि परमेश्वरले श्राप दिनुहुन्न। नभए इस्राएली जातिको परमेश्वर सत्य हुनुहुन्छ भने विश्वास गर्न आवश्यक छ? छैन। किनभने परमेश्वरले जे प्रतिज्ञा गर्नुभयो त्यो दिनु नै भएन। इस्राएली जाति आज्ञाकारी हुँदा आशिष दिन्छु भन्नुभएको थियो, अनाज्ञाकारी हुँदा श्राप दिन्छु भन्नुभएको थियो। इस्राएली जाति आज्ञाकारी हुँदा पनि आशिष पाउँदैन, अनाज्ञाकारी हुँदा पनि श्राप पाउँदैन। नभए इस्राएली जातिको परमेश्वरलाई विश्वास गर्न आवश्यक छ? यो बाइबलको परमेश्वरलाई विश्वास गर्न आवश्यक छैन। तर परमेश्वरले भन्नुभए जस्तै नै इस्राएली जातिले यो आज्ञाकारी गर्दाखेरि साँच्चीकै आशिष पाउँछन् र यो अनाज्ञाकारी हुँदाखेरि साँच्चीकै श्राप पाउँछन् भने परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ भन्ने कुरा विश्वास गर्नुपर्छ हामीले। यहीबाट इस्राएली जातिको परमेश्वर सत्य हो कि होइन, संसारको परमेश्वर सत्य हो कि होइन, बाइबलको परमेश्वर सत्य हो कि होइन, योबाट नै हामी बुझ्ने हो। यो आज कक्षाद्वारा चाहिँ हामी अगाडि हेरौँ। इस्राएलीहरू परमेश्वरले आज्ञाकारी भयो भने आशिष दिन्छु भन्नुभयो। अरू देवताहरूलाई नपुजिकन, अरू जातिहरूले जे गर्छन् त्यो नगरिकन मलाई मात्र पछ्याएर हिँड्यो भने, जियो भने तिमीहरूको देश यस्तो सुन्दर हरियाली बनाउनेछु र तिमीहरूको जाति पनि विकास हुँदै अथवा वृद्धि हुँदै शक्तिशाली हुँदै जानेछौ भनेर परमेश्वरले इस्राएली जातिहरूलाई यो प्रतिज्ञा गर्नुभएको थियो। आज्ञाकारी भएमा परमेश्वरले यो आशिष दिन्छु भन्नुभयो। पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनेछु भनेर व्यवस्था 28:1 परमेश्वरले यो प्रतिज्ञा गर्नुभयो। पृथ्वीको सबै जातिहरूमध्ये कस्तो जाति हो? श्रेष्ठ जाति हो। श्रेष्ठ भनेको नेवार भनेको होइन है, उत्तम जाति हो कि सबैभन्दा उच्च जाति बनाउँछु भन्नुभयो हो। अर्को चाहिँ तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ भनेर परमेश्वरले व्यवस्था 28:3 पदमा यसरी भन्नुभयो। गाउँ गाउँमा बस्ती बस्तीमा आशिष पाउनेछौ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो। अर्को व्यवस्था 28:4 तिमीहरूको सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि आशिष पाउनेछौ भनेर परमेश्वरले यो पनि प्रतिज्ञा गर्नुभयो। व्यवस्था 28:7 पनि तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई
परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीहरूमाथि एक बाटो आउनेछन्, तर तिमीहरू 7 बाटा भाग्नेछन्। तिनीहरू भनेको चाहिँ इस्राएली जातिको शत्रुहरू। यसरी परमेश्वरले इस्राएली जातिलाई आशिष दिन्छु भन्नुभयो। अझ एउटा हेरौँ, व्यवस्था 28:13 तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनेछु, तिमीहरू सधैँ टुप्पोमा हुनेछौ, कहिले फेदमा पर्ने छैनौ। परमेश्वरले यी प्रतिज्ञाहरू इस्राएल जातिसँग गर्नुभयो। के भयो भने आज्ञाकारी भयो भने, मैले भनेको कुरा मान्यो भने यो आशिषहरू दिन्छु भन्नुभयो परमेश्वरले इस्राएली जातिहरूलाई। तर अनज्ञाकारी भयो भने यी श्रापहरू दिन्छु भन्नुभयो। मलाई होइन अरू देवी देवता अथवा मूर्तिहरूलाई बनाएर तिमीले पूजा गर्यो भने तिमीहरूको सुन्दर हरियाली देश यस्तो उजाड र मरुभूमि बनाउनेछु भन्नुभयो। र तिमीहरूको जाति पनि यसरी मर्नुपर्छ भने परमेश्वरले इस्राएली जातिलाई यो प्रतिज्ञा गर्नुभयो। व्यवस्था 28:15 म पछि भन्नुहोस्, तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होशियारी साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमाथि पर्नेछन् र तिमीहरूलाई उछिन्नेछन्। परमेश्वरले इस्राएली जाति अनज्ञाकारी भयो भने यो श्राप दिन्छु भन्नुभयो। तपाईले यो बाइबल र इस्राएल जातिको परमेश्वरलाई साधारण विचार गर्नु हुँदैन है। परमेश्वर अति नै डरलाग्दो परमेश्वर हुनुहुन्छ भन्ने कुरा यो कक्षाले हामीलाई बताउँदछ। अनज्ञाकारी भएमा तिमीहरूलाई सहरमा श्राप पर्नेछ र गाउँ बस्तीमा श्राप पर्नेछ भनेर व्यवस्था 28:16 परमेश्वरले भन्नुभयो। व्यवस्था 28:18 तिमीहरूका सन्तानमाथि, साथै खेतको उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि र भेडा बाख्राका पाठापाठीमाथि श्राप पर्नेछ भने परमेश्वरले इस्राएली जातिले प्रतिज्ञा गर्नुभयो। व्यवस्था 28:25 परमप्रभुले तिमीहरूलाई आफ्ना शत्रुहरूका अघि पराजित तुल्याउनु हुनेछ। उनीहरूसित लड्न तिमीहरू एउटै बाटो जानेछौ, तर उनीहरूबाट 7 बाटा भाग्नेछौ। पृथ्वीका सबै राज्यहरूमा तिमीहरू तिरस्कृत हुनेछौ। अघि चाहिँ इस्राएली जातिको शत्रु 7 बाटो भाग्ने छ भने परमेश्वरले भन्नुभयो आज्ञाकारी हुँदा चाहिँ। अब अनाज्ञाकारी भयो भने इस्राएली जाति आफै आफ्नो शत्रुदेखि 7 बाटो भएर भाग्नेछन्। यसको मतलब तिमीहरू हार्नेछौ भन्नुभयो परमेश्वरले। यी श्राप पर्नेछ भने परमेश्वरले इस्राएली जातिलाई प्रतिज्ञा गर्नुभयो। यसरी इस्राएल जाति अनाज्ञाकारी गर्यो भने परमेश्वरले श्राप दिन्छु भन्नुभएको थियो। परमेश्वरले भन्नुभयो व्यवस्था 28:66 पनि तिमीहरूको जीवन निरन्तर दोधारमा झुन्डिरहनेछ, डरले दिनरात भरिएको तिमीहरूको जीवनको कुनै भरोसा हुने छैन। परमेश्वरले इस्राएल जातिसँग यसरी प्रतिज्ञा गर्नुभयो। अर्को व्यवस्था 28:59 परमप्रभुले तिमीहरू तिमीहरूका बालबच्चामाथि डरलाग्दो, असह्य र रहिरहने कष्टहरू र चाँडो निको नहुने भयानक रोगहरू ल्याउनुहुनेछ। परमेश्वरले इस्राएली जातिले अनाज्ञाकारी भएको खण्डमा यस्तो श्रापहरू रोगहरू पनि पठाउँछु भनेर परमेश्वरले इस्राएल जातिले यसरी प्रतिज्ञा गर्नुभयो। इस्राएली जाति हामी अघि हेरेको कुरालाई अलिकति राम्रोसँग अझै पनि विचार गरौँ। परमेश्वरले संसार अथवा पृथ्वीबाट अब्राहम भन्ने व्यक्तिलाई छान्नुभयो। अब्राहम आजभन्दा 4000 वर्ष पहिले है, यो चाहिँ ईसा पूर्व हो। अहिले एडी कति हो? 2000 वर्ष बितिसक्यो, 2019 हो। यो 2000 र पहिलाको 2000 थप्दा 4000 हो। 4000 वर्ष पहिले परमेश्वरले यस संसारबाट अब्राहम भन्ने व्यक्तिलाई बोलाउनु भयो। अब्राहमबाट 2 जना छोरा जन्मियो। एउटा चाहिँ कमारी तर्फको छोरा इस्माइल र इस्माइलबाट आजभोलि अरबका पुर्खा अथवा अरबीहरू भए। अनि अब्राहमबाट इसाक भन्ने छोरा जन्मियो, जुन इसाकबाट याकुब जन्मियो। याकुबबाट 12 जना छोरा जन्मे र यी 12 जना छोराहरू नै मिश्र देशको दासत्वमा परे। अघि हामी हेऱ्यौँ इस्राएल जातिको कुरा होइन र यसपछि मोसाद्वारा उनीहरूले त्यहाँबाट छुटकारा पाएर आए र उनीहरू यो कनान देशमा पुग्नका लागि चाहिँ यहोशुद्वारा परमेश्वरले विजय दिनुभयो र त्यो कनान देश भनेको चाहिँ आजभोलिको इस्राएल देश हो। यो इस्राएल देशमा विजय भएर उनीहरू बसोबास गर्न थाले। यो यहोशुको मृत्युपछि इस्राएल देशमा न्यायकर्ताहरूको जन्म भयो। यति बेला इस्राएली जातिहरूले अनाज्ञाकारी पनि गरेको छ, केही समय आज्ञाकारी पनि भएको छ। आज्ञाकारी हुँदा उनीहरूको देश शान्ति भयो, आशिष पाए। अनाज्ञाकारी हुँदा फेरि पनि उनीहरूको वरिपरिको देशले उनीहरूलाई युद्ध गरेर जितेर उनीहरू आफ्नो कब्जामा बनाएको कुरा न्यायकर्ताको पुस्तकमा हामी पाउँछौँ। त्यसपछि इस्राएली जातिले राजाहरू मागे। पहिलो राजा साउल दिनुभयो परमेश्वरले। यो साउल राजाको समयमा पनि
इस्रायली जातिले केही आशिष पाएका छन् र उनीहरूले श्राप पनि पाएका छन्। त्यसपछि विशेष गरी परमेश्वरले नाम चलेको प्रसिद्ध व्यक्ति दाउद राजा दिनुभयो इस्रायलले, दोस्रो राजा, र दाउदको छोरा सोलोमन दिनुभयो। यो दाउद र सोलोमनको समयमा इस्रायल देश अति नै शक्तिशाली र यो देश संसारमा नै उत्कृष्ट देश हुन पुग्यो, अथवा सर्वोत्तम र उच्च देश हुन पुगेको छ। यो समयमा चाहिँ इस्रायल जातिले धेरै आशिष पनि पाएका छन्, यो दाउद र यो सोलोमनको समयमा। यो दाउद राजाको समयमा वरिपरिको देशले इस्रायल देशलाई कर तिर्दथ्यो र इस्रायल देशको शासन अथवा अधिकार मुनि बस्नुपर्ने थियो। यो सोलोमनको समयमा कस्तो समय थियो एकचोटि हामी केही वचनहरू एकचोटि हेरौँ। पहिलो राजाहरूको पुस्तक 10 अध्यायको 5 पदमा, तिनको टेबिलको भोजन, तिनका वरिपरि बस्ने अधिकारीहरू, आफ्ना उर्दी पोसाक लाएर सेवा टहल गर्ने नोकर चाकरहरू, तिनलाई मद पियाउने र परमप्रभुको मन्दिरमा तिनले चढाउने गरेका होम बलिहरू देखिन्, तब तिनी अवाक भइन्। यो कसको कुरा गरेको भने सेवाकी रानी। यो रानी आएर इस्रायल देशको राजा सोलोमनलाई भेट्न आइन्। सोलोमन राजाको बारेमा धेरै ख्यातिहरू प्रशंसाहरू सुनेको थियो। सोलोमन राजा चाहिँ इस्रायल देशको सोलोमन राजा चाहिँ अति नै शक्तिशाली बुद्धिमान राजा हो भनेर यो कुरा धेरै सुन्यो यो रानीले। त्यस कारणले गर्दा यो रानी साँच्चीकै यो हो त, यो सत्य हो त भनेर यो इस्रायल देशमा यो सोलोमन राजालाई भेट्न आएको छ। तर यो रानीले जब यो देशमा आएर हेर्दाखेरि आफूले सुनेको भन्दा पनि अझ बढ्ता कुराहरू देखिन् र छक्क परिन्। यो देशमा अथवा यो राजदरबारभित्र भएको सबै कार्यहरू अथवा क्रियाकलापहरू हेर्दाखेरि यो रानी छक्क परे, यहाँ अवाक भइन् भनेको छ नि होइन। त्यो रानीले यहाँ सोलोमन राजालाई भनिन्, तिनले राजालाई भनिन्, तपाईँको उपलब्धिहरू र बुद्धिको बारेमा मैले मेरो देशमा सुनेको कुरा साँचो रहेछ, तर आएर आफ्नै आँखाले नदेखुन्जेल मैले पत्याएकी थिइनँ। साँच्चै यो त आधा पनि सुनाएको रहेनछ। तपाईँको बुद्धि र धन सम्पत्ति मैले सुनेको कुरा भन्दा त धेरै ज्यादा रहेछन्। तपाईँका मानिसहरू कति खुसी होलान्, तपाईँको सामुन्ने निरन्तर उभिरहने र तपाईँको बुद्धि सुन्न पाउने यी तपाईँका अधिकारीहरू कति खुसी होलान्। यो चाहिँ सेवाकी रानीले यसरी भन्नुभयो। यो देश त साँच्चीकै शक्तिशाली देश, मैले जे सुने त्यसको त आधा पनि सुनेको रहेनछ भने यसरी भन्नुभयो। यो सोलोमन र दाउद राजाको समयमा इस्रायल देश अति नै शक्तिशाली र अति नै विकसित देश भयो र धनी देश पनि भयो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा थियो, तिमीहरू आज्ञाकारी हुँदाखेरि आशिष दिन्छु र अनाज्ञाकारी हुँदा श्राप दिन्छु भन्नुभएको थियो। तर सोलोमन राजाको समयपछि इस्रायल देशमा बिस्तारै बिस्तारै अनाज्ञाकारी सुरु भयो। सोलोमन राजाले धेरै स्वास्नीहरू अथवा श्रीमतीहरू विवाह गर्यो। उनले आफ्नो श्रीमतीको कारणले गर्दा सत्य परमेश्वरलाई बिर्सेर ढुङ्गाको मूर्ति र विभिन्न देवताहरू पुज्न थाल्यो। यो नै परमेश्वरको विरुद्धमा सुरुमा पाप हुन पुग्यो। यहाँ हेऱ्यौँ भने इस्रायल जातिले यस्तो मूर्तिहरू पूजा गर्न थाले, आफ्नो छिमेकी देशको देखासिखी गर्न थाले। यो सत्य जुन होइन, जुन परमेश्वर होइन, जुन ईश्वर होइन, त्यो कुरालाई पूजा गर्न थाले इस्रायल जातिले। यो चाहिँ सोलोमनको मृत्युपछि इस्रायल देशमा यस्तो विभिन्न पापहरू बढ्दै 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 गयो, अर्थात् अनाज्ञाकारीहरू बढ्दै गयो इस्रायलीको जीवनमा। इस्रायल देशमा यस्तो राजा पनि भयो जुन राजाले परमेश्वरले भन्नुभएको वचन अथवा बोल्नुभएको वचन आगोमा पनि जलाएको छ। एकचोटि म यिर्मयाको पुस्तक 36 अध्यायको 23 पदको वचनलाई पढिदिनेछु। जब यहुदीले 3-4 खण्ड पढिसक्थे तब राजाले कागज काट्ने चक्कुले ती काटेर मकलमा हालिदिन्थे। त्यो जम्मै पत्रको मुठो मकलमा भस्म नभएसम्म तिनले त्यसो गर्दै रहे। यो राजा चाहिँ को भन्दा यहुदा देशको। त्यो त्यति बेला यो सोलोमनको मृत्युपछि इस्रायल देश दुईटा राज्यमा विभाजन भएको छ, उत्तरी राज्य र दक्षिणी यहुदा। यो दक्षिणी यहुदाको राजाले यसरी, आजभोलि यो पत्रको मुठो भने चाहिँ हामीले बुझ्ने तरिकाले भन्यो भने यो बाइबल हो, परमेश्वरको वचनलाई यसरी जलाएको छ यो राजाले। यो पत्रको मुठो भनेको चाहिँ आजभोलि बाइबल हो भने हामी बुझ्न सक्छौँ। यसरी यो राजाले परमेश्वरको वचनलाई जलाएको छ। यो यहुदाका राजा यहोयाकिम हो, यो राजाले यसरी जलाएको छ। यसरी परमेश्वरको वचनलाई जलाउनु भनेको चाहिँ आज्ञाकारी आशिष पाउने कुरा कि श्राप पाउने कुरा हो? श्राप पाउने कुरा हो। परमेश्वरले अनाज्ञाकारी भयो भने श्राप दिन्छु भन्नुभएको थियो इस्रायल जातिलाई। परमेश्वरले इस्रायली जातिका धेरै अगमवक्ताहरू पठाउनु भयो। इस्रायली जातिले जति धेरै पाप गर्दै गए त्यति नै परमेश्वरले अगमवक्ताहरू चुनेर पठाउनु भयो इस्रायल जातिका। तिमीहरू कहिलेसम्म पाप गरेर जिउँछौ, फर्केर आऊ भने परमेश्वरले इस्रायली जातिका यी अगमवक्ताहरू पठाउनु भयो। यहाँ योएल भन्ने अगमवक्ताद्वारा परमेश्वरले यसरी भन्नुभयो, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर हृदय र शोक गर्दै मतिर फर्क। तिमीहरूले धेरै पाप गर्यौ, धेरै गल्ती गर्यौ, मलाई बिर्स्यौ, त्याग्यौ, तर त्यो गल्तीलाई अब पापलाई त्यागेर म कहाँ फर्केर आऊ भनेर परमेश्वरले इस्रायली जातिलाई अनुरोध गर्नुभयो। तर
तर इस्राएली जातिको परमेश्वरप्रति सुन्ने र बुझ्ने मन छैन, फर्किने मन छैन। परमेश्वरले इस्राएली जातिका धेरै अगमवक्ताहरू पठाउनु भयो, तर अगमवक्ताको वचन इस्राएल जातिले सुनेन, वचन सुन्न इन्कार गरे। यो वचन सुन्न इन्कार गर्नु भनेको चाहिँ परमेश्वरलाई विश्वास गर्ने मन छैन अथवा परमेश्वरलाई त्याग्ने मन छ, श्राप पाउने मन छ भन्ने कुरा हो। यसरी इस्राएल जातिले 3 दिने अनज्ञाकारी सुरु गरेर गए, उनीहरूको पाप बढ्दै गयो। परमेश्वरले संसारमा मुक्तिदाता येशू ख्रीष्टलाई पठाउँछु भनेर पहिला नै योजना गर्नुभएको थियो। त्यो वचन पहिला नै अगमबानी गरिएको वचन मिका 5:2 म पढिदिनेछु। तर ए बेथलेहेम एफ्राता, त यहुदाका कुलहरू मध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ, जो इस्राएलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। परमेश्वरले इस्राएल देशमा यहुदी नै भएर अथवा इस्राएली व्यक्ति नै भएर येशू ख्रीष्टलाई जन्म दिने योजना गर्नुभयो। अघि तपाईँले इस्राएल जातिले छान्नु हुँदाखेरि येशू ख्रीष्ट यस संसारमा जन्मिनु पर्ने भएको कारणले गर्दा भन्ने एउटा बुदा हेरेका थियो नि, एउटा बुदा। त्यो मध्ये परमेश्वरले इस्राएली जातिका यहुदी भएर इस्राएली कहाँ नै प्रभु येशू ख्रीष्ट पठाउने योजना पहिला नै गर्नुभएको थियो। यो चाहिँ येशू ख्रीष्ट इस्राएल देशमा जन्मिनुभन्दा 700 वर्ष पहिले लेखिएको वचन हो। 700 वर्ष अगाडि तपाईँ जन्मिनुभन्दा पहिला नै तपाईँको विषयमा अगमबानी गरिएको थियो। कसैको छ? आमाले पेटमा बोक्नु हुँदाखेरि छोरा हो कि छोरी यो पनि थाहा थिएन हैन र? जन्मेपछि छोरी रहेछ छोरा रहेछ भने थाहा भयो, तर थाहा थिएन। तर येशू ख्रीष्ट यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ उहाँ जन्मिनुभन्दा हजारौं वर्ष पहिले लेखियो। उत्पत्तिको पुस्तकमा पनि येशू ख्रीष्टको बारेमा लेखिएको छ। अघिको यो मिका 5:2 मा चाहिँ येशू ख्रीष्ट इस्राएल देशको कुन ठाउँमा, यो ठाउँको नाम बताएको छ, बेथलेहेम भन्ने ठाउँमा जन्मिनेछ भन्नुभयो। अर्को चाहिँ त्यो याकुबको 12 जना छोरा मध्ये कुन कुलबाट जन्मिनुहुनेछ भन्नुभएको छ, यहुदाको कुलबाट इस्राएल देशमा येशू ख्रीष्ट जन्मिनुहुनेछ भनेर यहाँ बताइएको छ। अर्को वचन यशाया 7:14 मा, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ। यो यशाया 7:14 पनि येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष पहिले लेखेको वचन हो। यसमा चाहिँ येशू ख्रीष्ट जन्मिनु हुने स्त्री कस्तो स्त्री हो यो विषयमा लेखिएको छ। दुई अगमवक्ताहरूले फरक फरक व्यक्तिले एउटै व्यक्तिको विषयमा अगमबानी बोल्नुभयो। यसरी नै भन्नुभएको जस्तै नै यो वचन लेखेको 700 वर्षपछि येशू ख्रीष्ट यस संसारमा जन्मिनु भयो। येशू ख्रीष्ट चाहिँ इस्राएल देशमा जन्मिनु भएको अन्तिम अगमवक्ता हो भनेर हामी हेर्न सक्छौँ, अथवा मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यो येशू ख्रीष्ट इस्राएल देशमा आउनुभन्दा पहिला धेरै अगमवक्ताहरू इस्राएल देशमा आएको थिए। हामी बाइबलमा हेऱ्यौँ भने यिर्मिया अगमवक्ता, एजकेल अगमवक्ता, यशाया अगमवक्ता, त्यसपछि दानिएल, त्यसपछि होशे, यस्ता धेरै अगमवक्ताहरू आएका छन्। तर यी व्यक्तिहरूको कुरा सुन्न इस्राएल जातिलाई मन छैन। अन्तमा येशू ख्रीष्ट यसरी पठाउने योजना गर्नुभयो र येशू ख्रीष्टलाई यस संसारमा कन्या केटी गर्भधारण भएर हामी जस्तै मानव रूप लिएर येशू ख्रीष्ट आजभन्दा 2019 वर्ष अगाडि इस्राएल देशमा जन्मिनु भएको थियो। स्वयं परमेश्वर मानव रूप धारण भएर जन्मिनु भयो यसरी। र येशू ख्रीष्टले यस संसारमा बिरामीहरूलाई पनि निको पार्नुभयो। 4 दिनसम्म मरेको लाजरसलाई पनि ज्यानबाट बौरी उठाउनु भयो। मरेको व्यक्तिलाई जीवन दिन कसले सक्नुहुन्छ? कसले? परमेश्वरले। है, यो फुट्यो भने कसले बनाउन सक्नुहुन्छ? यही बनाउने कम्पनीले मात्र हो। त्यसरी नै यो मरिसकेको मान्छेलाई पनि जीवन दिने व्यक्ति परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। येशू ख्रीष्टले यसरी मरेको लाजरसलाई 3 दिनपछि बौरी उठाउने भनेको चाहिँ एकजना सत्य परमेश्वर येशूज्यू हुनुहुन्छ भन्ने कुरा बताइएको हो। तर येशू ख्रीष्ट जन्मिनु भयो संसारमा परमेश्वरको पुत्र भएर, तर आफ्नै मानिसले अथवा इस्राएली जातिले येशू ख्रीष्टलाई परमेश्वरको पुत्र हो, हामीलाई बचाउन आउनुभएको मुक्तिदाता हो, यो कुरा विश्वास गरेन। सुसमाचार यूहन्ना 1:10-11 उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। यसरी येशू ख्रीष्टलाई यहुदीहरूले ग्रहण गरेन। म परमेश्वरको पुत्र हुँ, संसारबाट आएको मुक्तिदाता हुँ भन्नुहुँदाखेरि येशू ख्रीष्टलाई इस्राएली जातिले तपाईँ साँच्चै परमेश्वरको पुत्र हो भनेर विश्वास गरेन। येशू ख्रीष्टलाई तिमी एउटा पागल हो अथवा तिमी चाहिँ एउटा भूत लागेको व्यक्ति हो भनेर यसरी दोष लगाए येशू ख्रीष्टलाई। म परमेश्वरको पुत्र हुँ भन्दाखेरि इस्राएली जातिले येशू ख्रीष्टको कुरा सुन्न र विश्वास गर्न मानेन, इन्कार गरे। येशू ख्रीष्टले इस्राएली जातिलाई यसरी भन्नुभयो यूहन्नाको पुस्तक 5:39-40 तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भने तिमीहरू ठान्छौ। मेरो विषयमा गवाई दिने तिनै धर्मशास्त्र हुन्। तिमीहरू स्वर्ग जानका लागि
अथवा अनन्त जीवन पाउनको लागि धेरै धर्मशास्त्र भनेको बाइबल अध्ययन चाहिँ गर्छौ, तर अनन्त जीवन दिने व्यक्ति को हो मेरो विषयमा अथवा त्यो अनन्त जीवन दिने व्यक्तिको विषयमा बताउने धर्मशास्त्र पुस्तकले कसको विषयमा बताउँछ? कसको विषयमा? मेरो विषयमा बताउँदछ भने येशू ख्रीष्टले यसरी भन्नुभयो, तिमीहरू अनन्त जीवन पाउन चाहन्छौ, तर अनन्त जीवन दिने व्यक्ति चाहिँ म आफै हुँ, मेरै विषयमा बताएको यो धर्मशास्त्रले, तर तिमीले पढे पनि यो कुरा बुझ्दैनौ, यो कुरा विश्वास गर्दैनौ भन्नुभयो। 40 मा तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ, मलाई इन्कार गर्छौ जुन जीवन दिने व्यक्ति भएर म आएको थिएँ भनेर यसरी येशू ख्रीष्टले इस्राएली जातिहरूलाई भन्नुभयो। मत्तीको पुस्तक 23 अध्याय 37 पदमा ए यरुशलेम त जसले अगमवक्ताहरूलाई मार्ने र त कहाँ पठाएकोहरूलाई ढुङ्गाले हान्ने, जसरी कुकुरले आफ्नो चल्लाहरूलाई पखेटा मुनि बटुल्छ त्यसरी नै मैले धेरैपल्ट तेरा बालकहरूलाई बटुल्ने इच्छा गरे तर तैँले मानिनस्। येशू ख्रीष्टले यसरी भन्नुभयो। ए यरुशलेम भनेको चाहिँ इस्रायल देशका मानिसहरू हो। तिमीहरू कहिलेसम्म परमेश्वरको कुरालाई सुन्न इन्कार गर्छौ? एउटा कुखुराले माउले आफ्नो बच्चाहरूलाई आफ्नो काखभित्र बोलाउँदाखेरि कुदेर आएन भने त्यो चल्ला के हुनुपर्छ? चिलले खाइदिन्छ हैन र? मर्नुपर्छ नि। त्यसरी नै परमेश्वरले पनि इस्रायल जाति जति गल्ती गरे तापनि आफ्नो गल्तीबाट फर्केर आऊ, पश्चाताप गर भने परमेश्वरले भन्नुभयो, तर इस्राएली जातिले यो कुरा मान्न तयार भएन अथवा अस्वीकार गरे, इन्कार गरे। तैँले मानिनस् भनेर यसरी भन्नुभयो। येशू ख्रीष्ट म परमेश्वरको पुत्र हुँ भनेर, म स्वर्गबाट आएको भनेर यो कुरा भन्नुभएकोमा तिमी ईश्वर निन्दा बोलेको, तिमी मानिस भएर म परमेश्वर हुँ भनेर यसरी दोष लगाए इस्राएली जातिहरूले। स्वर्गबाट आउनुभएको परमेश्वरको पुत्र येशू ख्रीष्टले म परमेश्वरको पुत्र हुँ भन्दाखेरि केही समस्या छ र? छैन। राजाको छोराले म राजकुमार हुँ भन्दाखेरि के समस्या छ र? छैन। त्यसरी नै येशू ख्रीष्टले म परमेश्वर पुत्र हुँ भन्दाखेरि समस्या छैन, किनकि साँच्चै उहाँ परमेश्वर पुत्र हुनुहुन्छ। तर इस्राएली जातिले येशू ख्रीष्टलाई परमेश्वर पुत्रको रूपमा विश्वास गरेन, इन्कार गरे, जसको कारणले गर्दा येशू ख्रीष्टलाई पक्रेर यहाँ पिलातसको हातमा सुम्पिदिए। पिलातस चाहिँ त्यति बेला त्यो देशमा राज्यपाल थियो अथवा उनीहरूको शासक थियो, हाकिम थियो, र पिलातस कहाँ ल्याएर सुम्पिदिए। पिलातसले हेर्नु हुँदाखेरि येशू ख्रीष्ट चाहिँ कुनै मृत्युदण्ड पाउने अथवा कुनै अपराध गरेको व्यक्ति जस्तो देख्नु भएन, जसको कारणले गर्दा येशू ख्रीष्टलाई चाहिँ यहाँ छोडिदिने निर्णय गर्नुभयो, विचार गर्नुभयो। तर इस्राएल जातिले यो कुरा मान्न तयार भएन। इस्राएली जातिको एउटा यो चार्ट छ, निस्तार चार्ट भन्छौँ हामी बाइबलमा हेऱ्यौँ भने। यो निस्तार चार्टको दिनमा चाहिँ यो देशमा विभिन्न कारणले गर्दा कैदी भएर थुनिएका व्यक्तिहरू हुन्छन्। वर्षमा एकचोटि मनाइने यो निस्तार चार्टको दिनमा इस्राएली जातिले जसलाई भन्थ्यो त्यही कैदीलाई यो पिलातसले छोडिदिने काम गर्दथ्यो। त्यो येशू ख्रीष्टलाई समातेर यो पिलातसको हातमा सुम्पिदिएको दिन पनि निस्तार चार्टको दिन नै समय नै हो। त्यति बेला पिलातसले हेर्नुहुँदाखेरि येशू ख्रीष्ट चाहिँ कुनै मर्ने योग्य अथवा दण्ड पाउने योग्यको नभएको कारणले गर्दा यहाँ बारब्बा पनि अगाडि ल्याएर उभ्याए र यो पिलातसले सोध्नुभयो, म यो दुईजना मध्ये कसलाई छोडिदिउँ, कसलाई दण्ड दिउँ र कसलाई छोडिदिउँ, तिमीहरूको मुक्तिदाता तिमीहरूको राजा येशू ख्रीष्टलाई वा बारब्बालाई जसलाई डाको, जो डाको। तर यति बेला इस्राएली जातिले येशू ख्रीष्टलाई इन्कार गरे र बारब्बालाई छोडिदिए। यो भनेको चाहिँ उनीहरूले श्राप रोजे भनेको, अथवा आफ्नो मुक्तिदाता येशू ख्रीष्टलाई इन्कार गर्नु भनेको चाहिँ दण्ड रोजे भनेको। परमेश्वर पुत्रलाई इस्राएली जातिले इन्कार गरे। त्यसपछि पिलातसले यसरी भन्नुभयो इस्राएल जातिहरूलाई। मत्तीको पुस्तक 27 अध्यायको 22 देखि 24 पदसम्म म पढिदिनेछु। पिलातसले तिनीहरूलाई भने, तब ख्रीष्ट बनिने येशूलाई चाहिँ म के गरौँ? बारब्बा छोडिदिए भने येशू ख्रीष्टलाई चाहिँ म के गरौँ त भने यसरी भन्नुभयो। तिनीहरू सबैले जवाब दिए, त्यो क्रुसमा टाँगियोस्। तिनले भने, किन? तिनले के अपराध गरेका छन् र? तर तिनीहरू अझ बढी यसो भन्दै चिच्याए, त्यो क्रुसमा टाँगियोस्। तर केही सिप नलागेको देखेर बरु खैला बैला मच्चिन्छ भन्ने डरले पिलातसले पानी लिई भिडको सामु आफ्ना हात धोएर भने, तिमीहरू आफै जान, म यस मानिसको रगतदेखि निर्दोष छु। पिलातसलाई थाहा छ कि यो व्यक्ति अथवा येशू ख्रीष्ट चाहिँ मर्न योग्यको, दण्ड पाउने योग्यको छैन। जो दण्ड पाउने योग्यको यो बारब्बा हो, यो व्यक्ति चाहिँ इस्राएल जातिले छोडिदिने योजना गरे। त्यस कारणले गर्दा म येशू ख्रीष्टलाई तिमीहरूले मार्न चाहन्छौ, तिमीहरूले क्रुसमा टाङ्न चाहन्छौ, तर येशू ख्रीष्ट मरेको यो दोष चाहिँ मैले भोग्ने छैन, मेरो कारणले मैले मारेको होइन, तिमीहरू आफै जान भनेर इस्राएली जातिले यसरी भन्नुभयो। त्यति बेला इस्राएली जातिले के भन्नुभयो? मत्तीको पुस्तक 27 को 25 देखि 26 पदसम्म सबै मानिसहरूले जवाफ दिए, उसको रगत हामीहरू र हामीहरूको सन्तानमाथि परोस्। यो श्राप माग्नु भनेको साधारण कुरा हो कि डर लाग्दो हो?
डर लाग्दो हो। उसको श्राप हामी र हामीमाथि परोस्, हाम्रो सन्तानमाथि पनि परोस्, यसरी भन्नुभयो। तब तिनीहरूका निम्ति बारब्बालाई छोडिदिए, तर येशूलाई कोर्रा लगाएर क्रुसमा टाँगिनलाई सुम्पिदिए। यसै सबै इस्राएली जातिले कराएर भने उसको रगत हामी र हामीहरूको सन्तानमाथि परोस्। यसको मतलब उसको श्राप हामी भोग्नेछौँ भने। र यसो ख्रीष्टलाई परमेश्वर पुत्रलाई यसरी उनीहरूले यस्तो वस्त्र लगाइदिएर काँडाको मुकुट लगाइदिएर क्रुसमा टाङ्नलाई लगे। प्रभु यीशु ख्रीष्ट यसरी बेइज्जत गरे। अब इस्राएली जातिले यसो ख्रीष्टलाई मात्र क्रुसमा टाँगेर मारेको होइन, यसो ख्रीष्टलाई मात्र इन्कार गरेको होइन, यसो ख्रीष्ट भन्दा पहिला आउनुभएको अगमवक्ताहरूलाई पनि यसरी गरेको। कतिलाई पिटे, कतिलाई चाहिँ मारे, कतिलाई खेदे, यो काम गरेको इस्राएल जातिले। अन्तिममा आफ्नै पुत्रलाई पनि, प्रभु यीशु ख्रीष्टलाई पनि परमेश्वर पिताज्यूले पठाउनु भयो, तर यीशु ख्रीष्टलाई पनि उनीहरूले इन्कार गरेर यसरी क्रुसमा टाँगेर मारिदिए। अब यति धेरै श्राप अथवा अनाज्ञाकारी गर्ने इस्राएली जातिलाई परमेश्वरले दण्ड दिनु भएन भने परमेश्वर सत्य न्यायकर्ता र जीवित हुनुहुन्छ भनेर हामी डराउनु आवश्यक छ कि छैन? छैन। मम्मीले जहिले पनि यो आफ्नो छोरालाई म आज बजारबाट चक्लेट ल्याइदिन्छु, यो काम गर है भनेर भन्नुभयो। तर बजारबाट आउँदा काम चाहिँ छोराले गरे चक्लेटको आशा गरेर। भरे मम्मीले चक्लेट ल्याइदिनु भएन भने अर्कोचोटिदेखि छोराले काम गर्छ? गर्दैन। परमेश्वरले पनि यति धेरै अनाज्ञाकारी गर्ने इस्राएल जातिले दण्ड दिनु भएन भने यो इस्राएल जातिको परमेश्वर ठिक हुनुहुन्छ अथवा न्यायकर्ता हुनुहुन्छ भने विश्वास गर्न आवश्यक छैन। त्यसपछि चाहिँ परमेश्वर रिसाउनु भयो अथवा परमेश्वर इस्राएल जातिलाई दण्ड दिने योजना गर्नुभयो। यो चाहिँ इस्राएल देशको झण्डा हो। यो झण्डाले चाहिँ समातेको भने इस्राएली जातिलाई म दण्ड नदिई छोड्दिनँ। अब यिनीहरूले गरेको अनाज्ञाकारीको दोषको दण्ड म दिनेछु भने परमेश्वरले निर्णय गर्नुभयो। लुकाको पुस्तक 23 अध्यायको 27 देखि 29 सम्म मानिसहरूको ठुलो धुइरो उहाँको पछि लाग्यो। त्यसमा स्त्रीहरू पनि थिए जो बिलाप गर्दै रुँदै थिए। तर तिनीहरूतिर फर्केर येशूले भन्नुभयो, यरुशलेमका छोरी हो, मेरो निम्ति नरो, तर तिमीहरू आफ्नै निम्ति र आफ्ना छोराछोरीका निम्ति रो, किनभने ती दिन आइरहेका छन् जब मानिसहरूले भन्नेछन्, धन्य बाँझीहरू र गर्भधारण नगर्ने कोखहरू र दुध नखुवाउने स्त्रीहरू। येशू ख्रीष्ट चाहिँ इस्राएली जातिले मार्नका लागि लगिँदैछ। त्यतिबेला येशूज्यूले आफू मर्नुहुने, आफू टाँगेर मर्नुहुने जुन क्रुस छ त्यो क्रुस पनि बोकेर जाँदै हुनुहुन्छ। त्यति बेला केही स्त्री र पुरुषहरू येशूज्यू साँच्चै परमेश्वर पुत्र हुनुहुन्छ भनेर विश्वास गर्ने व्यक्ति पनि थिए इस्राएल जातिमध्ये। ती स्त्रीहरू रुँदै रुँदै येशूलाई पछ्याउँदै थिए। त्यति बेला यो स्त्रीतिर फर्केर येशूज्यूले भन्नुभयो, ए यरुशलेमका स्त्री अथवा नारीहरू, छोरीहरू हो, नरो, मेरो निम्ति रुनु पर्दैन, तर कसको निम्ति रुनु? आफ्नो र आफ्नै सन्तानको लागि रुनु भनेर भन्नुभयो। किन यसरी प्रभुले भन्नुभयो? 29 पदमा भन्नुभयो भने त्यो स्त्री खुसी हो अथवा त्यो स्त्री चाहिँ आशिष पाएको व्यक्ति हो जसले बच्चा नै अहिलेसम्म जन्माएको छैन र जन्माउन सक्दैन। बाँझी भनेको छ नि यहाँ, बाँझी र गर्भधारण नगर्ने कोखहरू धन्य भन्नुभयो। यो चाहिँ खुसी हुनेछ र आशिष पाउनेछ भन्नुभयो। किन प्रभुले यसरी भन्नुभयो? किनभने इस्राएली जाति संसारमा कुनै देश र राष्ट्रले यस्तो सङ्कष्ट र यस्तो दण्ड पाएको छैन जुन इस्राएली जातिले पाउँदैछन्। अब उनीहरूले अनाज्ञाकारी गरेको कारणले गर्दा, परमेश्वरमा ठट्टा गरेको कारणले गर्दा परमेश्वरले जुन दण्ड दिँदै हुनुहुन्छ, संसार सुरु भएदेखि कहिले पनि यो दण्ड कुनै जातिले पाएको नै थिएन। त्यो दण्ड इस्राएल जातिले पाउँदैछन्, त्यो कष्ट पाउँदैछन्। त्यस कारणले गर्दा येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू मेरो निम्ति नरो। गर्भवती स्त्रीको पेटहरू चिरिनेछ र त्यो स्त्रीको पेटबाट निस्केर बच्चाहरूलाई चट्टानमा पछाएर मारिनेछन्। यस्तो खालको दण्ड उनीहरूले पाउनेछन्। यति बेला यो बच्चा जन्माउने स्त्री भन्दा बच्चा जन्माउन नसक्ने स्त्री नै के छ? खुसी छ। किनभने आफ्नो पेट पनि चिरिनु पर्दैन र आफ्नो बच्चा पनि आफ्नो अगाडि मरेको हेर्नु पर्दैन। अर्को कुरा हेऱ्यौँ भने यो विवाह गरेर बच्चा जन्माउन नसक्ने स्त्रीलाई परिवारले, समाजले राम्रो भन्दैन नि होइन र? तर येशू ख्रीष्टले त्यो समयमा चाहिँ यस्तै स्त्री असल हो, यही स्त्री खुसी हुनेछ भनेर भन्नुभयो। किनभने यति नै डर लाग्दो सङ्कष्ट आउनेछ भनेर भन्नुभयो प्रभुले। यो चित्रमा हेऱ्यौँ भने इस्राएली जातिहरू तितर बितर हुनेछ भनेर परमेश्वरले पहिला नै भन्नुभएको कुरा यहाँ देखाइएको छ। एचकेलको पुस्तक 17 अध्यायको 21 पदमा, त्यसका भागेर गएका सबै सेना तरवारले मारिनेछन् र बाँचेकाहरू चाहिँ चारैतिर तितर बितर हुनेछन्। तब तैँले जान्नेछस् कि म परमप्रभुले नै यो कुरा भनेको। परमेश्वरले सुरुदेखि इस्राएल जातिसँग प्रतिज्ञा गर्नुभएको थियो, तर पनि इस्राएली जातिले यो कुरा मान्न तयार नै भएन। परमेश्वरले साधारण त्यो ढुङ्गाको मूर्ति जस्तै विचार गरे, तर परमेश्वर त्यस्तो व्यक्ति हुनुहुन्न।
यो देशमा बसेको इस्रायली जाति संसारभरि यसरी तितर-बितर भए, सबै देशमा छरिएर गए। किनभने उनीहरूले यस्तो खालको दण्ड पाए जो उनीहरू एक ठाउँ बस्नै सकेन। इस्रायली जातिहरू, यो सबै इस्रायली जाति भागेको ठाउँहरू, पहिलो ठाउँहरू आफ्नो देशमा बस्न नसकेको कारणले गर्दा यो सबै यो उत्तर अमेरिकातिर भागेको इस्रायल जातिहरू धेरै छन्। उनीहरूको यस्तो सुन्दर हरियाली देश यस्तो मरुभूमिमा परिवर्तन भयो। अघि हामीले हेरेका थियौँ, तिमीहरूको देश उजाड हुनेछ र सुनसान हुनेछ भन्नुभएको थियो परमेश्वरले। साँच्चीकै इस्रायल देश यस्तै नै भयो। परमेश्वरले पहिला नै भन्नुभएको थियो यशायाको पुस्तक 5 अध्यायको 6 पदमा, तिमीहरू अनज्ञाकारी भयो भने यस्तो श्राप दिन्छु भनेर। त्यसलाई म उजाड भूमि पारिदिनेछु, त्यो न त छिमलिनेछ न गोडिनेछ, तर त्यसमा सिउँडी र काँडाहरू उम्रनेछन्, त्यसमा पानी नपरोस् भनेर बादललाई पनि म आज्ञा गर्नेछु। यो संसारमा पानी नै परेन भने जमिनले उब्जनी दिन्छ? दिँदैन। सबै सुक्खा र मरुभूमिमा परिवर्तन हुन्छ। परमेश्वरले यसरी भन्नुभयो, इस्रायल देश साँच्चीकै यस्तै नै भयो। यो त्यत्तिकै खिचेको फोटो होइन है, साँच्चीकै फोटो हो। यिनीहरूको देश यस्तो मरुभूमिमा परिवर्तन भयो जब उनीहरू अनज्ञाकारी भए। उनीहरू यसरी मर्नु पर्यो इस्रायली जातिहरू। यो एडी हो यो आजभोलिको मिति। एडी 70 मा इस्रायली देशमा यो समस्या अथवा दण्ड सुरु भयो इस्रायली जातिमाथि। यसु ख्रिस्टलाई क्रुसमा टाँगेर मारेको लगभग एडी 33 तिर हो। एडी 33 तिर हो। एडी 33 पछि कति वर्षपछि इस्रायल जातिमाथि यो समस्या पायो? लगभग 37 वर्षपछि। 37 वर्षपछि इस्रायल देशमा यो सङ्कट आयो अथवा यो श्राप पाए। यसु ख्रिस्टलाई क्रुसमा टाँगेर मारेको लगभग 37 वर्षपछि इस्रायली जातिले गरेको अनज्ञाकारीको दण्ड पाए। यो एडी 70 मा के भयो भन्दा रोमको सेनापति टाइटसले आफ्नो सेनाहरू लिएर इस्रायल देशमा युद्ध गर्यो अथवा इस्रायल जातिलाई मारिदियो। त्यति बेला इस्रायल जातिको जनसङ्ख्या 12 लाख जति थियो, तर 11 लाख मर्यो। अब कति बाँकी छ? 1 लाख जति छ। यो 1 लाख पनि एक ठाउँ बस्न नसक्ने गरी संसारभरि तितर-बितर भएर छरिनु पर्यो। एडी 135 मा 5,80,000 इस्रायली जातिहरू रोमी सम्राट हेरोदियनद्वारा मर्नु पर्यो र उनीहरू संसारभरि तितर-बितर हुनु पर्यो। 1066 मा पनि 4,000 इस्रायली जातिहरूलाई अरबीहरूले ग्रानाडामा मारिदिए। 1096 देखि 1291 भनेको चाहिँ आजभन्दा लगभग 700 वर्ष अगाडिको कुरा है। यिनीहरू क्रुसेड युद्धमा धेरै इस्रायली जातिहरू मर्नु पर्यो। 1215 मा डेभिडको तारालाई चिन्ह स्वरूप लुगाहरूमा लगाउन बाध्य गरियो। यति बेला कस्तो घटना घट्यो भन्दा इस्रायल देशको झन्डा यस्तो छ नि, तपाईँलाई थाहा छ कि छैन? यस्तो खालको हो। यस्तो चिन्ह इस्रायली जातिको हरेक लुगामा लगाइयो। यो लुगामा लगाउने कारण चाहिँ यो चाहिँ इस्रायली मानिस हो भनेर चिन्नका लागि हो। यो इस्रायल जाति मानिस हो भनेपछि उसँग जस्तो व्यवहार गरे पनि हुन्छ, मारे पनि हुन्छ, समस्या छैन। यसरी इस्रायली जातिलाई सताइयो त्यो समयमा डरलाग्दो तरिकाले। 1348 देखि 1350 भनेको आजभन्दा लगभग 450 वर्ष अगाडिको समय हो। युरोपको कारणले गर्दा धेरै इस्रायली जातिहरू यो समयमा मर्नु पर्यो। यति बेला एक प्रकारको महामारी फैलियो। युरोपको घर परिवार मध्ये 3 जना मध्ये 2 जना मर्नु पर्यो प्रत्येक घरमा, तर इस्रायल जाति मरेन। त्यसैले गर्दा उनीहरूले विचार गरे हामी मर्नु पर्ने कारण त इस्रायली जातिको कारणले गर्दा रहेछ। यो जाति चाहिँ श्राप पाएको जाति मर्नै पर्ने रहेछ, हामी मार्नुपर्छ भनेर धेरै योद्धीहरूलाई मारे त्यति बेला। तर अन्तिममा यो इस्रायली जातिको कारणले गर्दा युरोपको मान्छे मरेको होइन, मुसाले ल्याएको स्वरारोगको कारणले गर्दा इस्रायली जातिको कारण होइन, तर मुसाले ल्याएको स्वरारोगको कारणले गर्दा त्यति बेला युरोपको मान्छेहरू मर्नु पर्ने थियो। तर दण्ड कसलाई भयो? दोष चाहिँ इस्रायली जातिलाई भयो। यो समय पनि त्यस्तो दोष लगाएर इस्रायल जातिलाई मारियो। 1391 जुन महिनामा सेबलियामा धेरै इस्रायल जातिलाई मारियो, देश निकाला गरियो। 1492 अगस्तमा 3 लाख स्पेनद्वारा आफ्नो देशमा बस्न नसक्ने गरी बाहिर खेदिदियो। 1648 देखि 1658 भनेको चाहिँ आजभन्दा लगभग 350 वर्ष अगाडिको कुरा हो। रुस र पोल्यान्ड देश बीचमा युद्ध हुँदा 4 लाख इस्रायल जातिले मारियो। तपाईँले यो मितिहरू हेर्दै गर्नुभयो भने, जति हेर्दै गयो भने इस्रायल जाति मर्दै आएको कुरा मात्र हामी देख्छौँ। संसारमा अरू देशले यस्तो कष्ट र यसरी मर्नु पर्ने कुनै देशहरू छैन, यस्तो श्राप पाएको देश छैन। तर इस्रायल देश मात्र किन यस्तो भयो? किनभने इस्रायल जाति परमेश्वरले छान्नु भएको जाति हो, परमेश्वरको कामको लागि छान्नु भएको व्यक्ति हो। परमेश्वरले भनेको कुरा नमान्दाखेरि उनीहरूले यस्तो श्राप पाए। सबैभन्दा इस्रायल जाति मरेको समय चाहिँ दोस्रो विश्वयुद्धमा हो। यति बेला यो जर्मनको हिटलर भन्ने नाजी सेनाहरूद्वारा 60 लाख इस्रायली जातिहरू मर्नु पर्यो। 60 लाख भनेको कति हो? 1, 2, 3 गन्न यसरी सक्छ? सक्दैन होइन र?
यो काठमाडौँको जनसङ्ख्या लगभग 60 लाख जति होला आजभोलि। धेरै पहिला चाहिँ 50 लाख जति थियो भन्थ्यो, अहिले धेरै भइसक्यो होला, वृद्धि भयो होला, अहिले धेरै भइसक्यो होला। यो काठमाडौँको जनसङ्ख्या जति नै इस्रायल जाति मर्नु पर्यो यो समयमा। यो हिटलर भन्ने व्यक्ति यो हो, यो व्यक्तिद्वारा धेरै इस्रायल जाति मर्नु पर्यो। एचकेएल 22 अध्यायको 4 पदमा तैँले बगाएको रगतको कारण तँ दोषी भएको छस्, तैँले बनाएका मूर्तिद्वारा तँ बिटोलो भएको छस्, तैँले आफ्ना दिनहरूको अन्त्य गरेको छस् र तेरा वर्षहरूको अन्त्य गरेको छस्। यसै कारण मैले तँलाई जाति जातिहरूको बीचमा गिल्ला र सबै देशहरूमा ठट्टाको पात्र बनाउनेछु। तैँले जुन अनज्ञाकारी गर्यो, जुन रगत बगायो, त्यसको कारणले गर्दाखेरि तैँले यो दण्ड पाउनेछौ भने परमेश्वरले पहिला नै इस्राएली जातिलाई भन्नुभयो। तल हेऱ्यौँ भने जाति जातिहरूको बीचमा गिल्ला र सबै देशहरूमा ठट्टाको पात्र बनाउनेछु। इस्राएली जातिलाई त्यसरी नै गरियो। उनीहरूले मानिस जस्तै व्यवहार गरिएन, मानव त अधिकार कुरा गर्छ छैन र अहिले, तर त्यति बेला इस्राएल जातिलाई पशु जस्तै व्यवहार गरियो। यो जर्मनका सेनाहरूले जिउँदै इस्राएल जातिको कानहरू यसरी काटिदियो। यसरी एकचोटि विचार गर्नुहोस्, यो जर्मनका स्त्रीहरू यहाँ छन्, यो इस्राएली स्त्रीहरू मरिसक्यो, यो इस्राएली जाति जुन स्त्रीहरू मरेको लासतिर गहनाहरू खोज्दैछन् सुनहरू। इस्राएल जाति केही समय धेरै धनी थियो नि त। यो कुखुरा राख्ने जस्तो ठाउँभित्र धेरै इस्राएल जातिले कोचेर राखियो र खाना नदिई धेरैजना मर्नु पर्यो। यो जुत्ताका मालिकहरू कता गए? सबै मर्नु पर्यो। घुम्न गएको होइन, सबैजना मरेको हुन् दण्ड पाएर। यो चस्माका मालिकहरू सबै मर्नु पर्यो। यदि धेरै चस्मा छ भने कति धेरै मर्नु पर्यो होला। स्त्रीहरूको विषयमा, यो दिदी बहिनीको विषयमा यसरी भन्नुभयो, तिमीहरू अनज्ञाकारी भयो भने यस्तो श्राप दिन्छु भन्नुभयो। यसैया 3 अध्यायको 24 पदमा सुगन्धित मसलाको सट्टामा सडेको दुर्गन्ध हुनेछ र पटुकाको सट्टामा डोरी, राम्ररी बाटेको कपालको सट्टामा मुडुली हुनेछ, सुन्दर वस्त्रको सट्टामा भाङ्राको लुगा र सुन्दरताको सट्टामा डामै-डाम हुनेछ। तिमीहरू अनज्ञाकारी भयो भने यी श्राप पाउनेछौ भन्नुभयो। सुगन्धित मसला भनेको आजभोलि हामी प्रयोग गर्छौँ नि, पर्फ्युम सेन्टहरू, त्योको सट्टामा के हुनेछ? दुर्गन्ध हुनेछ। अर्को चाहिँ पटुका। आजभोलिको यो दिदी बहिनीलाई त्यति थाहा पनि छैन होला, पटुका कतिजनालाई थाहा छ। पटुका बाँध्छन् दिदी बहिनीलाई होइन, पहिला चाहिँ लुङ्गी लाउँथ्यो, त्यो पटुका बाँध्ने चलन थियो नि। यो पटुकाको सट्टामा के हो? डोरी। अर्को राम्ररी बाटेको कपालको सट्टामा मुडुली। जति नै सुन्दर भए तापनि दिदी बहिनीको कपाल यो दाजुभाइको जस्तै काट्यो भने सुन्दर देखिनुहुन्छ छैन। त्यसरी दण्ड दिनेछ भन्नुभयो। भाङ्राको लुगा, सुन्दर वस्त्रको सट्टामा भाङ्राको लुगा। सुन्दर वस्त्र, उरले राम्रो राम्रो लुगा लाउनुको सट्टामा भाङ्राको लुगा र सुन्दरताको सट्टामा डामै-डाम हुनेछ, किनभने तिमीहरू अनज्ञाकारी भने यस्तो दण्ड पाउनेछौ भनेर भन्नुभयो। थाक्नुभयो जस्तो छ है, नथाक्नु सिद्धिनु लाग्यो। नभए इस्राएल जाति जस्तै पछि फेरि नरकमा गएर दण्ड पाउनुपर्छ है। स्त्रीहरूलाई चाहिँ त्यसरी दण्ड दियो। एकचोटि हेर्नुहोस् त, सबै स्त्रीहरूको केश खौरियो, लुगा पनि त्यस्तै लगाइदियो। जिउँदै मान्छेको शरीरमा विभिन्न किसिमका औषधिहरू परीक्षण गरियो। जिउँदै मान्छेको टाउको यसरी काटिएर त्यो जर्मन देशका डाक्टरले यसरी अध्ययनहरू गरे। पशु होइन, मान्छे हो, तर यो अति नै गाह्रो कुरा हो। यो जिउँदै दिदीबहिनी खुट्टा यसरी चिरियो र फेरि टाँका पनि यसरी लगाइयो। यसरी अध्ययन गरियो त्यो समयमा। यो भित्र नुहाउन जाउँ भनेर पठायो, तर पानी आउने पाइपबाट ग्यास पठाएर धेरैजना मर्नु पर्यो यसरी यो भित्र। तपाईँलाई मैले देखाउन लागेको जुन भिडियो छ, यो भित्र यो कालो कालो ब्ल्याक एन्ड भन्छ नि, पहिला पहिला कलरमा नभएको चाहिँ साँच्चीकै भिडियो हो र कलरमा भएको चाहिँ वचनअनुसार मिलाएर बनाएको र यो इतिहासमा भएको घटनाअनुसार मिलाएर बनाएको भिडियो छ। इस्राएली जातिले परमेश्वरमा अनज्ञाकारी गर्दाखेरि कस्तो खालको दण्ड पाए, एकचोटि यो भिडियो हेरौँ हामी। उनीहरूलाई पशु जस्तै व्यवहार गरे यसरी। यो साँच्चीकै भिडियो हो। यसरी इस्राएल जातिको लासलाई युएनको सेना आएर एउटा मात्र लास होइन, धेरै लासहरू यसरी गाड्यो।
마타오. जीवनको भरोसा छैन 작센하우젠. भनेको यही होइन र? कति बेला मर्छ थाहा छैन। 실로센부르크. यही हो जीवनको भरोसा छैन भनेको बाइबल। 베르겐벨젠. कति बेला मर्छ थाहा छैन। 마트하우젠. 라벤스부리크. 노르트하우젠. स्त्रीहरूको केसलाई यसरी काटिदियो, सबै मुडुली बनाइयो। 남자들은 전부 샤워실로 들어가라. 여자와 애들은 그 뒤를 따른다. 빨리 움직여. नुहाउन जाऊ भने पठाइदियो भित्र। यो भित्र यस्ता ग्यासहरू पठाइयो। लासहरूलाई यसरी जलाइयो। यो फिल्म होइन है, इस्राएली जातिले पाएको दण्ड। यस्तो परमेश्वर हुनुहुन्छ जसले परमेश्वरको कुरालाई सुन्दैन। इस्राएली जातिले पाएको दण्ड शरीरमा हो, उनीहरूको शरीर मरेपछि सिद्धियो। तर हामी अन्य जातिले पाउने दण्ड आत्मामा हो। शरीरको मृत्युपछि जसले सत्य परमेश्वरलाई एउटा परमेश्वर चिन्दैन त्यो व्यक्ति नरकमा गएर अनन्तसम्म दण्डमा जिउने हो। यो कुरा साधारण होइन। त्यसैले गर्दा बाइबलको परमेश्वर चाहिँ हामीले अरू ईश्वर जस्तो भनेर ख्याल ठट्टा गर्नु हुँदैन। स्त्रीहरूलाई सबै पुरुषको अगाडि नाङ्गै यसरी उभ्याइयो, राखियो, यो सजिलो कुरा होइन, दण्ड पाएको कुरा। म चाहिँ तिमीहरूलाई जाति जातिहरूका बीचमा तितर बितर पारिदिनेछु र नाङ्गो तरवार लिएर तिमीहरूलाई खेद्नेछु। तिमीहरूको देश सुनसान र तिमीहरूका सहर उजाड हुनेछन्। लेवी 26 अध्यायको 33 पदमा पहिला नै परमेश्वरले व्यवस्था दिनुहुँदाखेरि यदि तिमीहरूले अनगेकारी गर्यो भने यस्तो श्राप पर्नेछ भनेर परमेश्वरले भन्नुभयो। यो श्राप इस्राएल जातिले साँच्चीकै नै पाए। तपाईहरू नि हामी अन्य जातिले अझ योभन्दा डरलाग्दो दण्ड छ। हरेक इस्राएली जाति यसरी मारियो। कसैले चाहिँ झुन्ड्याएर मारियो, कसैले यसरी। सबै इस्राएल जातिको लास हो। आशिष श्रापमा परिवर्तन भयो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो तिमीहरू अनगेकारी भयो भने म दण्ड दिन्छु भनेर। त्यसैले गर्दा उनीहरूको भूमि केमा परिवर्तन भयो? उजाड भयो। कहिलेसम्म? 1900 वर्ष। 19 वर्ष होइन है, 1 र 9 होइन है, 1900 वटा वर्ष बितेर गयो। तर पनि उनीहरूको देश उजाड भयो, पानी परेन। ठुलो जाति थियो तर छरपष्ट भए 102 वटा संसारभरि तितर बितर भए इस्राएली जातिहरू। आशिषको मूल हुनेछ भने परमेश्वरले प्रतिज्ञा गर्नुभयो। तर श्राप, मृत्यु र सङ्कष्ट पाए इस्राएली जातिहरूले। यो दण्ड पाएको छ। हाम्रो अगाडि छन् इस्राएल जातिहरू, हाम्रो अगाडि। अघिका पुरानो कुरालाई सम्झ, म परमेश्वर हुँ र अरू कोही छैन।
म परमेश्वर हुँ, म जस्तै अरू कोही छैन। आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु। म भन्छु मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पूरा गर्नेछु। यो अघिको पुरानो कुरालाई सम्झ भनेर इस्राएली जातिलाई मात्र भनेको कुरा होइन, आज तपाईँ र म अन्य जातिको लागि पनि हो। इस्राएली जाति हाम्रो लागि उदाहरण हुन् भनेर तपाईँलाई मैले अघि भनिसकेको छु। इस्राएली जाति अनाज्ञाकारी भएर श्राप पाए। अहिले तपाईँ र म अन्य जातिहरूले पनि परमेश्वरको वचन ठिक प्रकारले सुनेर उद्धार लिएर स्वर्ग जाने व्यक्ति भएनौँ भने नरकको दण्डमा सदाभरि जिउनुपर्छ। हाम्रो दण्ड चाहिँ कहिले पनि सिद्धिँदैन, त्यो ठाउँमा जानुपर्ने हो। त्यसैले गर्दा उहाँले भन्नुभयो अघिका कुराहरूलाई सम्झ, यो कुरा भन्नुभयो। नोआको समयमा नोआले प्रचार गर्नुभयो, तर यी मानिसले परमेश्वरको वचनलाई ठिक प्रकारले सुन्ने हृदय नै भएन, दुष्ट भएको कारणले गर्दा, जसको कारणले गर्दा उनीहरू पानीको दण्डमा मर्नु पर्ने भयो। तर नोआ आज्ञाकारी भएकाले बचाइए। ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्। जब नोआको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिरहनु भएको थियो। त्यस जहाजमा थोरै अर्थात् 8 जना पानीद्वारा बचाइए। कतिजना बाँच्यो? 8 जना मात्र बाँचे। अहिलेको समयका युगका कति व्यक्तिहरूले उद्धार पाएर स्वर्गमा जाने हो, त्यो चाहिँ चिन्ताको विषय छ। किनभने वचन सुनेर विश्वास गर्ने हृदय छैन, उद्धार पाउन मन छैन, सत्य परमेश्वर चिन्ने मन छैन, एक दिन नष्ट भएर जाने कुरालाई मात्र ध्यान छ मनमा। तर तपाईँहरू यहाँ आउने सबैजनालाई म अनुरोध गर्न चाहन्छु, सत्य परमेश्वरलाई चिनेर कहिले पनि नमर्ने जीवन पाउनुपर्छ। त्यति बेला यो नोआको जहाजको ढोका कसले बन्द गरिदिनु भयो? परमेश्वरले। यो हाम्रो पनि, यो अन्य जातिहरूले उद्धार पाउने समय छ। यो कक्षा 4 मा अबको यो पछि हामी हेर्छौँ, त्यो समय एक दिन सिद्धिएर जानेछ। त्यो समय तपाईँ र मेरो लागि सिद्धिएर गइसकेपछि हामी जति नै चिच्चाए कराए पनि हामी स्वर्ग जाने मौका पाउँदैनौँ। त्यति बेला मान्छेहरूले रुँदै कराउँदै बिलाप गर्दै नोआको जहाजको ढोका ढकढक गरे, तर पनि त्यो ढोका खुलेन। हामी पनि परमेश्वर अगाडि भएर परमेश्वर यीशु ख्रीष्ट आइहाल्नु भयो भने त्यो समय जस्तै नै हामी जति बिलाप गरे पनि उद्धार पाउने मौका छैन। म पछि भन्नुहोस्, अघि लेखेका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए। यो इस्राएली जातिको जीवनबाट सिक्नुपर्ने चाहिँ एक व्यक्तिले हो, मैले हो, तपाईँहरू एक जनाले हो। तपाईँले यो कुरालाई सुनेर यतिकै बिर्सिने विचार नगर्नुहोस्। मैले यदि सत्य परमेश्वरलाई, यो बाइबलको परमेश्वरलाई चिनिन भने इस्राएली जातिले पाउने दण्ड मैले नरकमा पाउनुपर्छ। इस्राएली जातिको दण्ड बरु सहिनीय छ, किनभने उनीहरूले शरीरमा पाए सिद्धियो। तर हाम्रो आत्माको दण्ड भने कहिले नसिद्धिने हो। हिजो हामी कक्षा 1 मा हेऱ्यौँ, मानिस आत्मिक प्राणी हो, त्यो आत्मा कहिले पनि मर्दैन, त्यो आत्मा सदाभर नरक दण्डमा पर्ने हो। त्यसैले गर्दा तपाईँहरूले सत्य परमेश्वर चिनेर त्यो नरकबाट बाँचेर स्वर्गमा जानुपर्छ। हरेक मानिस मरेपछि न्याय छ, परमेश्वरको न्यायमा उभिनुपर्छ र उसले जीवनभरि गरेका हरेक उसको पापको न्याय हुनेछ र परमेश्वरद्वारा न्यायमा परेर नरकमा जानुपर्नेछ। यो नरक चाहिँ आगो र गन्धक दन्किने कुण्ड हो, जहाँ अलिकति पनि आराम र विश्राम छैन। यो हरेक पापीहरू जाने ठाउँ हो। परमेश्वर के चाहनुहुन्छ? 1 तिमोथी 2:4 म पछि भन्नुहोस्, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। उहाँ भनेको चाहिँ यो भित्र परमेश्वरज्यू हुनुहुन्छ। परमेश्वरज्यू के चाहनुहुन्छ? एकजना पनि व्यक्ति नरकमा नगएको परमेश्वर चाहनुहुन्छ। तर परमेश्वरले त बोलाउनु भएको छ। स्वर्ग जाने या नजाने चाहिँ तपाईँ र मेरो निर्णयको कुरा हो। सत्य परमेश्वरलाई चिन्ने या नचिन्ने चाहिँ, रोज्ने या नरोज्ने चाहिँ त्यो मेरो व्यक्तिगत निर्णय हो। तपाईँ एक जनाको निर्णय हो। त्यो निर्णयले गर्दा पछि भविष्यको गन्तव्य पनि बदलिन्छ। उद्धार पाएका व्यक्ति, परमेश्वर चिन्ने व्यक्तिहरू स्वर्गमा र उद्धार नपाएका व्यक्तिहरू अनन्त नरकमा चढ्नुपर्छ। धेरै मेहनत गरेर वचन सुनिदिनु भयो, धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरेर यो कक्षालाई अन्त्य गर्नेछौँ। अनुग्रही प्रभुज्यू धन्यवाद, कक्षा 3 हामीले हेर्ने मौका तपाईँले दिनुभयो। प्रभुज्यूले नै सहायता गर्नुभएको कारणले गर्दा यो कक्षाभरि वचन सुन्न सहयोग गरिदिनु भयो, धन्यवाद। इस्राएलीको जीवनबाट हामी राम्रोसँग अझ विचार गरेर प्रभुज्यू तपाईँ सत्य परमेश्वर चिन्ने मन दिनुहोस्। म प्रार्थना गर्दछु अब एकछिनको आरामपछि फेरि कक्षा 4 सुरु गर्नेछौँ। त्यो कक्षा 4 को वचन पनि परिश्रम गरेर सुन्न सबै दाजुभाइ दिदीबहिनीलाई सहायता गरिदिनुहोस्। सबै धन्यवाद सहितको प्रार्थना प्रभुको नाउँमा चढाउँछौँ, आमेन। सबैलाई जय मसीह।